आजको यस मध्यपश्चिम विश्वविद्यालयको 11औं भर्चुअल वार्षिकोत्सव समारोहमा उपस्थित हुनुभएका कर्णाली प्रदेशका माननीय प्रदेश प्रमुखज्यू, मध्यपश्चिम विश्वविद्यालयका आदरणीय उपकुलपतिज्यू, सेवा आयोगका आदरणीय अध्यक्षज्यू, सेवा आयोगका आदरणीय सदस्यज्यू, आदरणीय रजिस्ट्रारज्यू, सम्पूर्ण विश्वविद्यालय पदाधिकारीज्यू तथा उपस्थित सम्पूर्ण महानुभाव एवं मध्यपश्चिम विश्वविद्यालयको आधिकारिक फेसबुक पेज लाइभ मार्फत यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। सर्वप्रथम म क्षमा प्रार्थी छु, आज केही प्राविधिक कारणले हाम्रो यो कार्यक्रम केही ढिला हुन पुगेको छ। यसको लागि यहाँहरूमा पर्न गएको असुविधाप्रति म क्षमा। र अबको क्रममा आजको यस औपचारिक कार्यक्रमलाई आसन ग्रहण सहित यस मध्यपश्चिम विश्वविद्यालयको 11औं भर्चुअल वार्षिकोत्सव समारोहमा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यस विश्वविद्यालयका आदरणीय रजिस्ट्रार प्राध्यापक डाक्टर नारायण प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँको केही प्राविधिक समस्याले गर्दा उहाँ जोडिँदै हुनुहुन्छ। हामी कार्यक्रमलाई निरन्तरता दिनेछौँ र उहाँलाई पुनः यहाँनिर जोड्नेछौँ। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी आजको यस कार्यक्रममा पाल्नुभएका कर्णाली प्रदेशका प्रदेश प्रमुख माननीय गोविन्द प्रसाद कलौनीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस समारोहमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन मध्यपश्चिम विश्वविद्यालयका आदरणीय उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन मध्यपश्चिम विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर भारती जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन मध्यपश्चिम विश्वविद्यालय सेवा आयोगका सदस्य प्राध्यापक डाक्टर रामेश्वर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका डिन, कार्यकारी निर्देशक, परीक्षा व्यवस्थापन कार्यालय प्रमुख, सहायक डिन, सहपरीक्षा नियन्त्रक, क्याम्पस प्रमुख, डाइरेक्टर, सहायक क्याम्पस प्रमुख, विभागीय प्रमुख एवं सम्पूर्ण विश्वविद्यालय पदाधिकारीज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस समारोहमा उपस्थित प्राध्यापक, कर्मचारी, विभिन्न पेशागत सङ्गठनका प्रतिनिधि, विद्यार्थी, अभिभावक, पत्रकार तथा समस्त शिक्षाप्रेमी महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम पश्चात आजको यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र अगाडि बढाउन गइरहेको छु। आज मध्यपश्चिम विश्वविद्यालयको स्थापना भएको 11 वर्ष पुरा भएको छ र सामान्य अवस्थामा हामी विभिन्न कार्यक्रमसहित भौतिक उपस्थितिकै बीच वार्षिकोत्सव मनाउने गर्थ्यौँ भने वर्तमान कोभिड महामारी र यसले सिर्जना गरेको लकडाउनको परिस्थितिमा यसरी अनलाइनका माध्यमबाट वार्षिकोत्सव कार्यक्रम मनाउन गइरहेका छौँ। अबको क्रममा आजको यस कार्यक्रमका विशेष अतिथि तथा मध्यपश्चिम विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर भारती जोशीज्यूलाई स्वागत मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस विश्वविद्यालयका रजिस्ट्रारज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, आमन्त्रित विभिन्न महानुभावहरू, आजको यस विश्वविद्यालयको 11औं स्थापना दिवसको उपलक्ष्यमा हामी सबै भर्चुअल मिटिङद्वारा एक ठाउँमा आएका छौँ। यस पुनीत उपलक्ष्यमा मलाई आफ्ना 2 शब्द राख्ने र स्वागत गर्नको लागि यहाँ अवसर प्रदान गर्नुभएकोमा आयोजक पक्षलाई म धन्यवाद दिन चाहन्छु।
यो विश्वविद्यालयको परिकल्पना गर्नेदेखि लिएर यसलाई यस अवस्थासम्म पुर्याउनमा सहयोग गर्नुहुने, यस विश्वविद्यालय स्थापनार्थ त्याग, तपस्या, बलिदान गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई आजको दिन म सम्झिन चाहन्छु। उहाँहरूप्रति हार्दिक आभार एवं उच्च सम्मान प्रकट गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। यस शुभ उपलक्ष्यमा भर्चुअल माध्यमद्वारा जोडिनुभएका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू, कर्णाली प्रदेश प्रमुख माननीय गोविन्द प्रसाद कलोनीज्यू, यस विश्वविद्यालयका आदरणीय उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहज्यू, मध्यपश्चिम सेवा आयोगका सदस्य प्राध्यापक डाक्टर रामेश्वर अधिकारीज्यू, डीनज्यू, कार्यकारी निर्देशकज्यू, परीक्षा व्यवस्थापन कार्यालय प्रमुखज्यू, सहायक डीनज्यू, सह परीक्षा नियन्त्रकज्यू, क्याम्पस प्रमुखज्यू, डाइरेक्टरज्यू, सहायक क्याम्पस प्रमुखज्यू, विभागीय प्रमुखज्यू एवं सम्पूर्ण विश्वविद्यालयका पदाधिकारीज्यूहरू, प्राध्यापकज्यूहरू, कर्मचारीज्यू, विभिन्न पेशागत सङ्घ सङ्गठनका प्रतिनिधित्व गरिरहेका महानुभावहरू, विद्यार्थी, अभिभावक, पत्रकार, समाजसेवी तथा समस्त शिक्षा प्रेमी महानुभावहरूमा हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित हुन पाउँदा म अत्यन्त गौरवान्वित भएकी छु, अत्यन्त हर्षित भएकी छु। यस विश्वविद्यालयले आफ्नो स्थापना कालदेखि नै आजसम्म छोटो अवधिमा नै ठुलो सफलता हासिल गरेको छ। आफूलाई सक्षम बनाउन, एउटा अग्रणी शिक्षण संस्थाको रूपमा आफूलाई स्थापित गर्न र विभिन्न शैक्षिक समुदायहरूको बीचमा आफूलाई उभ्याउन सफल भएको छ र आगामी दिनहरूमा यसले थप उचाइ हासिल गर्नेछ, थप उचाइमा आफ्ना सम्पूर्ण गतिविधिहरूलाई पुर्याउनेछ भन्ने मलाई विश्वास छ। आगामी दिनमा थप ऊर्जासहित प्राज्ञिक उन्नयनका कुराहरू हुन् वा गुणस्तरीय एवं अनुसन्धानमा आधारित शिक्षाका कुराहरू हुन्, प्राविधिक शिक्षाका कुराहरू हुन् वा यस क्षेत्रको पहिचान झल्काउने खालका विभिन्न बहुसांस्कृतिक कुराहरू हुन्, यस विश्वविद्यालयले सधैँ अगाडि बढ्नेछ र आफ्नो एउटा अमिट छाप सबै माझ छोड्नेछ भन्ने मलाई लागेको छ। यसका साथै स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा यसले आफ्ना विद्यार्थीहरू, आफ्ना उत्पादनहरूलाई एउटा उत्कृष्टताको प्रदर्शन गर्नलाई सक्षम बनाउनु हुनेछ भन्ने मलाई एकदम दृढता छ, यसमा विश्वास छ। यस विश्वविद्यालयले आफ्ना विभिन्न क्रियाकलापहरूलाई अगाडि बढाइरहेको छ, तर बीचमा कोभिडदेखि लिएर विभिन्न जुन अन्य समस्याहरू आएका छन्, त्यसले गर्दाखेरि केही गतिविधिहरू हाम्रा शिथिल पनि परेका छन्। तर खास गरी हामी सेवा आयोगको कुरा गर्दाखेरि यसका गतिविधिहरूलाई कार्यकारी परिषदका निर्णयहरू साथै यस विश्वविद्यालयका नियम नीतिहरू, त्यसका जुन पनि ऐनहरू छन् त्यसको दायराभित्र रहेर हामीले छिट्टै नै यसका कामहरूलाई तीव्रता दिनेछौँ, यी कामहरूलाई अगाडि बढाउनेछौँ। साथै कोभिड-19ले गर्दाखेरि विभिन्न जुन समस्या आएका छन्, हाम्रा स्वास्थ्य सम्बन्धी जुन विभिन्न अप्ठ्याराहरू आएका छन्, यसै बिचमा हामीले एउटा सक्षम नेतृत्वलाई क्याम्पस चिफको रूपमा भर्खरै नियुक्त हुनुभएका सक्षम नेतृत्वलाई गुमाएका छौँ। उहाँप्रति, यदुनाथ पौडेलजीप्रति एकदम हार्दिक श्रद्धाञ्जली नै व्यक्त गर्न चाहन्छु र अन्तमा यस पुनित अवसरमा सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूलाई स्वागत गर्दै यस विश्वविद्यालयको उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। पञ्चज्योति हाम्रो रजिस्ट्रार साहब आइसक्नु भएको छ है, यहाँ हेर्नुहोस् त। मकै आउनुभयो, उहाँको टेक्निकल प्रब्लम हो, यहाँ आइसक्नु भएको छ। नमस्कार नमस्कार सर। म सम्पूर्ण उपस्थितिज्यूहरूलाई अलिक प्राविधिक कारणले समस्या पर अब म अहिले उपकुलपतिज्यूसँगै बसेर चाहिँ सँगसँगै बसिरहेको छु। म पुनः
आदरणीय रजिस्ट्रारज्यूलाई अध्यक्षताको आसन ग्रहणका लागि अनुरोध गर्दछु र यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अबको क्रममा समग्र मध्यपश्चिम विश्वविद्यालयको झलक र यसको स्थापना कालदेखि अर्थात् अहिलेको अवस्था र यसको समग्र झलक प्रस्तुत गरिदिन हुनका लागि एमआइसिडी प्रमुख डाक्टर दिनेश राज भुजू सरलाई हार्दिक अनुरोध गर्दछु। Namaste. On the very occasion of 11th anniversary of our university, the Midwest University's founding, I extend our heartfelt congratulations to everyone at Midwest University for reaching this very important milestone today. This day of anniversary actually rekindle our cherished memories, especially to those who have graduated from this university, worked so hard and contributed in various capacity of its academic faculty or in staff system. In addition, for them, those who struggled and who sacrificed to make this dream of the university come true, this day is especially important. Our congratulations to all of you. Namaste. यो कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका विश्वविद्यालयका रजिस्ट्रारज्यू, म सहजताको लागि नेपालीमा आफ्नो कार्यक्रम प्रस्तुत गर्दैछु। आजका प्रमुख अतिथि कर्णाली प्रदेशका प्रमुखज्यू, यस विश्वविद्यालयका उपकुलपतिज्यू र त्यस्तै विश्वविद्यालय सेवाका अध्यक्षज्यू र सदस्यज्यू, सम्पूर्ण प्राध्यापकवर्ग, यहाँका स्टाफहरू, यहाँका विद्यार्थीहरू, सबै भद्रजन समक्ष म यो विश्वविद्यालयको संक्षिप्त परिचय र अहिलेसम्म हासिल गरेका केही उपलब्धिहरू प्रस्तुत गर्ने अनुमति लिनेछु। हामी सबैलाई ज्ञात भएकै हो, मध्यपश्चिम विश्वविद्यालय एउटा स्वायत्त र सार्वजनिक निकाय अथवा जनताको विश्वविद्यालयको रूपमा स्थापना भएको हो र यसको मूल उद्देश्य भनेको नेपाली जनता र साथै वैश्विक नागरिकलाई खास गरेर शिक्षा अनुसन्धानको क्षेत्रमा सेवा पुर्याउनु हो र यो विश्वविद्यालयको स्थापना सन् 2010 मा संसदबाट एउटा विधिवत ऐन पारित भएर स्थापना भएको थियो। यहाँहरूलाई अवगत नै छ, यो विश्वविद्यालयको कुलपतिमा देशका प्रधानमन्त्री रहने व्यवस्था गरिएको छ र विश्वविद्यालयको दिनानुदिन कार्य, दिशानिर्देश, यसका कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि उपकुलपतिज्यू यसको चिफ एक्जिक्युटिभ रहने व्यवस्था छ र हामीसँग यतिखेर 5 वटा फ्याकल्टीहरू छन्। ह्युमेनिटिज एन्ड सोशल साइन्स, म्यानेजमेन्ट, एजुकेसन, साइन्स, टेक्नोलोजी र इन्जिनियरिङ र छिटै नै हामी अन्य महत्त्वपूर्ण फ्याकल्टीहरू खास गरी स्वास्थ्य र कृषिमा पनि स्थापना गर्दैछौँ र निर्देशनालयका हकमा हामीसँग 4 वटा निर्देशनालयहरू छन्। प्लानिङ, डेभलपमेन्ट एन्ड इभ्यालुएसन, इन्टरनेसनल रिलेसन्स, रिसर्च सेन्टर र करिकुलम डेभलपमेन्ट र महाशाखा तथा महत्त्वपूर्ण अफिसका रूपमा हामीसँग क्वालिटी एस्युरेन्स एन्ड अक्रिडिटेसन डिभिजन र एक्जामिनेसन म्यानेजमेन्ट अफिस रहेको यहाँहरूमा विदित नै छ। कलेज अथवा क्याम्पसका हकमा हामीसँग 16 वटा त्यस्ता कलेज क्याम्पसहरू छन्।
यहाँहरूले यो नक्सामा देख्न सक्नुहुन्छ कि मूलतया प्रदेश कर्णालीमा यहाँका सबै जिल्लामा यसका क्याम्पसहरू छन्। केही जिल्लाहरू बाँकी छन्, जस्तै हुम्ला, जुम्ला र डोल्पा, र हामी आशा गर्छौं त्यहाँ पनि चाँडै नै यो विश्वविद्यालय अन्तर्गत क्याम्पसहरू सुरुवात हुनेछ। र साथै यही विश्वविद्यालय अन्तर्गत काठमाडौँमा ग्लोबल कलेज इन्टरनेसनल पनि सञ्चालित छ। र अघि यहाँहरू समक्ष निवेदन गरे जस्तै हाम्रा प्रमुख 4वटा मिसनहरू छन्, मूलभूत उद्देश्यहरू छन्। पहिलो त प्राज्ञिक उत्कृष्टताको रूपमा हामी स्थापित हुने, र दोस्रो ज्ञानको स्रोत र त्यो ज्ञानको प्रसारकको रूपमा हामी अघि बढ्ने, र तेस्रो एउटा मजबुत शक्तिका रूपमा, ज्ञानको शक्तिका रूपमा हामी स्थापित हुने, र चौथो समुदायको सेवा र अन्तर्राष्ट्रिय अनुसन्धान तथा अन्तर्राष्ट्रिय सहयोगमा पनि अघि बढ्ने। र हाम्रो दीर्घकालीन भिजन अथवा दूरदृष्टि अघि भने जस्तै एउटा प्राज्ञिक उत्कृष्टता हासिल भएको संस्थाको रूपमा हामी रहने हो। यहाँहरू सबैलाई अवगत भएकै कुरा हो, हामी अझ पनि वैश्विक महाव्याधि कोभिड-19 को चपेटामा छौं। र जतिखेर नयाँ उपकुलपतिका रूपमा प्राध्यापक डाक्टर नन्दबहादुर सिंह पाल्नुभयो, त्यतिखेर पनि हामी वैश्विक महाव्याधिकै पहिलो चरणमा थियौं। र धेरैले लागेको थियो अब यो विश्वविद्यालय के गर्ला, कसरी अघि बढ्ला, किनकि लकडाउनको सिचुएसन थियो। हामीलाई थाहा थिएन यो कोरोना भाइरसको प्रकृति कस्तो हुन्छ भनेर। तथापि प्रारम्भबाट नै यो विश्वविद्यालयले एउटा निश्चित मार्गनिर्देश दियो, र त्यो भनेको हामीले के सोच्यौं त भन्दाखेरि जस्तै कुनै महाव्याधिमा पनि, जस्तै कुनै महामारीमा पनि 3वटा समाजका पक्षहरू बन्द हुँदैनन्, ती चलायमान हुन्छन्, ती गतिशील हुन्छन्। पहिलो स्वास्थ्य सेवा, दोस्रो कृषि तथा उत्पादन सेवा, र तेस्रो शैक्षिक सेवा। र हामीले यही कुरालाई मनन गरेर कोभिडको अवस्थामा पनि हामीले आफ्नो विश्वविद्यालय चलायमान गर्यौं, र पहिलो कर्तव्य भनेको जनतालाई कोभिड सम्बन्धी चेतना जगाउनु थियो। अतएव यहाँले देख्नुहुन्छ हाम्रो विश्वविद्यालयको वेबसाइटमा अहिले पनि कोभिड सम्बन्धी जनचेतनामूलक सामग्रीहरू राखेका छन्। र यस सिलसिलामा एउटा सानो अनुसन्धान पनि भएको थियो, र त्यो अनुसन्धानको नतिजा एउटा अन्तर्राष्ट्रिय जर्नलमा छापिएको थियो। त्यसअनुसार विश्वका 200 भन्दा बढी विश्वविद्यालयहरूको वेबसाइट भिजिट गर्दाखेरि नेपालबाट जम्मा 2 वा 3वटा मात्र विश्वविद्यालयहरूले कोभिडको सिलसिलामा कार्यक्रम गरेको देखियो, र त्यसमा मध्यपश्चिम विश्वविद्यालय अग्रणी देखियो, र यो अन्तर्राष्ट्रिय जर्नलमा छापिएको पनि छ। यति मात्र नभइकन यो विश्वविद्यालयले जनताका लागि चाहिने सेनिटाइजर र त्यस्तै ह्यान्ड वासिङका थुप्रै अन्य कार्यक्रमहरू पनि अगाडि बढाएको यहाँहरूमा विदित छ। र यसका अलावा विश्वविद्यालयले गत 1 वर्षमा एउटा नौलो कुराको प्रारम्भ गरेको छ। त्यो भनेको यहाँका डिन, यहाँका निर्देशकहरू र यहाँका क्याम्पससिपहरू सबै नै खुला प्रतिस्पर्धाबाट आह्वान गरिएको छ। र साथै हालसालै मात्र पनि विश्वव्यापी रूपमै हामीले 25 जना पिएचडी र पोस्ट डक्टरेट गरिरहेका अनुसन्धान कर्मीहरू, प्राध्यापकहरूलाई आउनको लागि प्रेरणा गरेका छौं। त्यो पनि यहाँहरूलाई अवगत छ। र यो विश्वविद्यालयमा हालसाल सम्पूर्ण क्याम्पसहरूमा गरेर झन्डै 600 जति प्राध्यापकहरू अध्यापनरत, र हामीसँग झन्डै 8000 जति विद्यार्थीहरू अध्ययनरत छन्। र त्यसमा खुसीको कुरा हो कि यो कर्णाली प्रदेशमा रहेको विश्वविद्यालय भए तापनि यहाँ पढ्ने विद्यार्थीहरूमा झन्डै 51%
पुरुष छन् भने 49%, भन्नाले झन्डै बराबर छोरा र छोरीहरू छन्। यो अत्यन्तै खुसीको कुरा हो। अझ म एउटा कुरा यहाँहरू समक्ष के निवेदन गर्न चाहन्छु भने हाम्रो स्नातकोत्तर कार्यक्रममा मास्टर्स लेभलमा छोराभन्दा छोरी मान्छे धेरै छन्। यसले पनि यो विश्वविद्यालयको विशेषतालाई उजागर गरेको छ। र यो विश्वविद्यालयले अहिले नै हामीले एमफिल र पिएचडी विद्यावारिधि कार्यक्रम पनि सुरु गरिसकेका छौँ र हाम्रा कतिपय स्नातक गरेका विद्यार्थीहरू अहिले विदेशका विभिन्न विश्वविद्यालयहरू, नेपालका विभिन्न विश्वविद्यालयहरूमा गएर पिएचडी गरिरहेको अवस्था पनि छ। र यसले हाम्रो अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रा विद्यार्थी मार्फत चिनारी दिनेछ भन्ने आश गरेका छौँ। र अघि भने जस्तै यो विश्वविद्यालय गत वर्षदेखि नै कोभिड-19 को सिलसिलामा हामी अग्रणी रूपमा कार्यरत छौँ र यो विश्वविद्यालयले कोभिड-19 को सिलसिलामा पनि हामीले आफ्ना कार्यक्रमहरू, आफ्ना शैक्षिक कार्यक्रमहरूलाई बन्द गरेनौँ। यसलाई निरन्तरता दियौँ। अनलाइन क्लासेसहरू सुरु गर्यौँ। सम्भवतः नेपालमा यसरी अनलाइन क्लासहरू सुरु गरेर र अनलाइन क्लास मात्र होइन, परीक्षा पनि हामीले सम्पन्न गर्यौँ सफलता। मलाई लाग्छ यस मामिलामा मध्यपश्चिम विश्वविद्यालय नेपालमै अग्रणी पंक्तिमा छ, जसलाई नेपालका विभिन्न मिडियाहरूले पनि कभरेज गरेको थियो। यति मात्र होइन, यो विश्वविद्यालयले हाम्रा आफ्ना विद्यार्थीहरूलाई त्यसमा तालिम दिनका लागि यो अनलाइनमा परीक्षा कसरी दिने र हाम्रा शिक्षकहरूलाई अनलाइनमा कसरी शिक्षा सञ्चालन गर्ने र हाम्रा विद्यार्थीलाई कसरी त्यसमा सहभागी हुने भन्ने समेतका हामीले तौर तरिकाहरू अनलाइन मार्फत नै तालिमहरू प्रदान गरेका थियौँ। र यो बीचमा यो मध्यपश्चिम विश्वविद्यालयले कम्तीमा पनि 2वटा विश्वविद्यालयहरू अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँग सम्झौता सम्पन्न गरिसकेको छ। एउटा चीनको 3 गोर्जेस विश्वविद्यालय र त्यस्तै अर्को चीनकै सिचुवान विश्वविद्यालय। योभन्दा अगाडि पनि यो विश्वविद्यालय र अमेरिका र त्यस्तै भारत र बङ्गलादेशका केही विश्वविद्यालयहरूसँग सम्झौता गरिसकेको यहाँहरूलाई अवगत नै छ। र नेपालभित्रै पनि विश्वविद्यालयले नेपालभित्रका महत्त्वपूर्ण संस्थाहरूसित सहकार्य गर्ने सम्झौता पनि अघि बढाएको छ। जस्तो उदाहरणको लागि मुसम र नेपाल उद्योग वाणिज्य महासङ्घ बीच पनि सम्झौता सम्पन्न भएको छ केही समय अगाडि। विश्वविद्यालयको परिचय भनेको यहाँको प्रकाशन। विश्वविद्यालयले यहाँलाई अवगत नै छ, केही समय यता आफ्नै जर्नलहरू प्रकाशन गर्न थालेको छ, आफ्ना न्युजलेटरहरू प्रकाशन गर्न थालेको छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, विश्वविद्यालयको पहिचान तब हुन्छ जब यहाँका प्राध्यापकहरूले, यहाँका फ्याकल्टीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलमा आफ्ना रचनाहरू छाप्न सुरु गर्छन्। हामीलाई धेरै खुसी लागेको छ कि यो विगत 1 वर्ष भित्रै पनि थुप्रै त्यस्ता रचनाहरू छापिन थालेको छ। जस्तो उदाहरणको लागि अर्थ फ्युचर भन्ने यो विश्वकै अत्यन्त हाई इम्प्याक्ट फ्याक्टर जर्नल हो। त्यसमा मिडवेस्ट विश्वविद्यालयका फ्याकल्टीहरू समेत संलग्न भएको एउटा अनुसन्धान पत्र छापिएको। त्यस्तै ग्लोबल इकोलोजी एन्ड कन्जर्भेसन र त्यस्तै अन्य विश्वविद्यालयका र अन्य राष्ट्रिय जर्नलहरूमा पनि हाम्रा फ्याकल्टीहरूले यो प्रकाशनहरू सुरु गरिसकेको अवस्था छ। र यो बाहेक विश्वविद्यालयले राष्ट्रिय अन्तर्राष्ट्रिय थुप्रै वेबिनारहरू सञ्चालन गरेको छ र हामीले वास्तवमा भन्ने हो भने हाम्रो लागि कोभिड-19 अभिशाप भन्दा पनि वरदान जस्तो पो भयो। किनभने यो बीचमा हामीले कम्तीमा पनि 1 दर्जन भन्दा बढी वेबिनारहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय वेबिनारहरू सञ्चालन गरेको। जस्तो उदाहरणको लागि गत मे महिनामा देखि लिएर गत मार्च महिनासम्ममा हामीले टुरिज्मदेखि लिएर सेक्युरिटी, फुड सेक्युरिटी कुरादेखि लिएर हेल्थ सम्बन्धी र त्यस्तै कोभिडको समयमा हुने विभिन्न सोसलाइजेसनका कामहरू, त्यस्तै शिक्षाका कामहरूका थुप्रै विषयमा हामीले वेबिनारहरू सञ्चालन गर्यौँ र ती वेबिनारहरूमा अन्तर्राष्ट्रिय ख्याति प्राप्त विख्यात प्राध्यापकहरू पनि सहभागिता थियो। र त्यो वेबिनारमा अमेरिका, दक्षिण अमेरिका, अफ्रिका, एसिया, युरोपका विश्वविद्यालयका प्राध्यापकहरू पनि उपस्थिति थियो। र महत्त्वपूर्ण कुरा त गत
वर्ष राष्ट्रिय विज्ञान दिवसको अवसरमा यो विश्वविद्यालयले असाध्यै महत्त्वपूर्ण एउटा सिम्पोजियमको आयोजना गरेको थियो, जसका प्रमुख अतिथि सम्माननीय सभामुख हुनुहुन्थ्यो। र त्यो बाहेक हालसालै मात्र पनि यो विश्वविद्यालयले ग्रेजुएट कन्फरेन्सको जिम्मेदारी लिएको छ र 8औं ग्रेजुएट कन्फरेन्स अब सुर्खेतमा गर्ने भनेर हाम्रो यस विश्वविद्यालयका उपकुलपतिज्यूले सम्बोधन पनि गरिसक्नु भएको अवस्था छ। र अन्तमा अब हामी कहाँ बढ्दैछौँ, द रोड हेड, यस सिलसिलामा यहाँहरूलाई अवगत नै छ। यो विश्वविद्यालयले र यहाँका उपकुलपतिज्यूले पनि 5वटा विषयमा बढी एम्फसिस गर्नु भएको छ। एउटा एकाडेमिक एक्सलेन्स, दोस्रो इकोनोमिक ग्रोथ, तेस्रो करिकुलम रिडिजाइन, चौथो फ्याकल्टी स्टुडेन्ट एक्सचेन्ज र 5औं इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। र यसको लागि यो विश्वविद्यालयले एन्टरप्राइज रिसोर्स प्लानिङ अथवा ERP को अवधारणा र त्यस्तै 5वटा इलेक्ट्रोनिक एकाडेमिक मोडेलहरू पनि यसले लिएको अवस्था छ। यस प्रकार यो विश्वविद्यालय अगाडि बढाउनको लागि यहाँका प्राध्यापक, यहाँका फ्याकल्टीहरू मात्र होइन, यहाँका स्टाफ मात्र होइन, कर्णालीवासी मात्र होइन, नेपालका र अन्तर्राष्ट्रिय सहयोगहरू हामीलाई जुट्ने हामीले आश गरेका छौँ। र आशा गरौँ विश्वविद्यालयले यो कोभिड-19 को अवस्थामा जसरी महत्त्वपूर्ण कामहरू गर्यो, अब यस पश्चात पनि अझ हामी छलाङ मारेर अगाडि बढ्नेछौँ भन्दै यो विश्वविद्यालयको संक्षिप्त परिचय म यही टुङ्ग्याउन चाहन्छु। सुनिदिएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद। नमस्ते। हार्दिक धन्यवाद MICT का प्रमुख डाक्टर दिनेश राज भोजू सरलाई आफ्नो प्रेजेन्टेसन र मध्यपश्चिम विश्वविद्यालयको एक झलक प्रस्तुत गरिदिनु भएकोमा। अबको क्रममा म आजको यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र मध्यपश्चिम विश्वविद्यालयको समग्र वर्तमान अवस्था तथा भावी योजनाहरूको बारेमा आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिन हुनका लागि यस मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहज्यू अर्थात् विशिष्ट अतिथि, आजको यो कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद पञ्चजी। मध्यपश्चिम विश्वविद्यालयको यो 11औं भर्चुअल वार्षिक उत्सवको उपलक्ष्यमा यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका मध्यपश्चिम विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर नारायण प्रसाद पौडेल, आजको 11औं वार्षिकोत्सव अथवा 12औं स्थापना दिवस जे पनि भयो, यो कार्यक्रममा हाम्रो हार्दिक निमन्त्रणालाई स्वीकार गरी आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई आफ्नो संरक्षकत्व प्रदान गरिदिनका लागि र हामीलाई उत्साह प्रदान गर्नका लागि आजको यो प्रमुख अतिथ्यता स्वीकार गरी यस कार्यक्रमका प्रमुख अतिथि रूपमा पाल्नुभएका कर्णाली प्रदेशका प्रदेश प्रमुख माननीय गोविन्द प्रसाद कलोनीज्यू, मध्यपश्चिम विश्वविद्यालय सेवा आयोगका अध्यक्षज्यू, मध्यपश्चिम विश्वविद्यालय सेवाका सदस्यज्यू जो दुवैजना विशेष अतिथि हुनुहुन्छ र आजको यो कार्यक्रममा हामीले जुन प्रेजेन्टेसन गर्न MICT का अब एकाडेमिक हेडलाई हामीले जुन निमन्त्रणा गरेका छौँ, उहाँले जुन खालको एउटा ब्युटिफुल प्रेजेन्ट गर्नुभयो, प्रोफेसर डाक्टर दिनेश भुजू, उहाँ एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ। र त्यसपछि हाम्रा सबै डिनज्यूहरू, डाइरेक्टरज्यूहरू, सहायक डिनज्यूहरू, क्याम्पस चिफ, सहायक क्याम्पस चिफ, त्योभन्दा अगाडि मैले हाम्रो यामो प्रमुखज्यूलाई छुट्याए। म यामो प्रमुखज्यू, परीक्षा व्यवस्थापन प्रमुखज्यू लगायतका सबै शिक्षक कर्मचारीहरू, प्यारा भाइ बहिनीहरू, यो सुनिरहनु भएका कर्णालीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, म सबैमा हार्दिक नमस्कार र नमन म व्यक्त गर्न चाहन्छु। म आएको अब 1 वर्ष भएर अर्को वर्ष हामी लाग्यौँ र गत साल पनि पानी परेको छ, आज पनि पानी परिरहेको छ। पानी परेकै दिन गत साल पनि पानी नै परेको छ, आजको दिनमा आज पनि पानी परेको छ, मैले सम्झिरहेको छु। यो बीचमा कोभिडले
हामीलाई मात्र होइन संसारलाई चारैतिरबाट आक्रमण गरेको अवस्थामा हामी घरबाट विश्वविद्यालयका हामी बस्ने ठाउँबाट हामीले विश्वविद्यालयको वार्षिक उत्सव मनाउनु पर्ने बाध्यता यहाँहरू सबैले थाहै छ। तर म आइसिटी इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको विकासले जुन खालको अहिले रफ्तार अगाडि आएको छ, जुन खालको विकास अगाडि भएको छ, यो विकासले हामीलाई एउटा नयाँ मार्गदर्शन प्राप्त भएको छ। 21औं शताब्दीको डिजिटल टेक्नोलोजीको प्रयोगले हाम्रा समस्याहरू समाधान गर्न सक्छौँ भन्ने कुरा हामीलाई उत्साह प्राप्त भएको छ। मध्यपश्चिम विश्वविद्यालयले यही कुरा कोभिड लागेपछि सुरुवात गरेको छ र आज म यहाँहरूको बिचमा यस्तो बेला केही कुरा राख्नुभन्दा पहिले 2067 साल तपाईको असारको 3 गते मध्य पश्चिमाञ्चल विश्वविद्यालय ऐन बन्यो। त्यो फेरि दोस्रो संशोधनबाट केही नेपाल ऐन संशोधन गर्ने जुन ऐन छ त्यो 2072 फागुनको 13 गते नयाँ दोस्रो संशोधन भयो र अहिले तेस्रो संशोधन शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको ऐन 2077 असारको 11 गते गत साल यो संशोधन भएर मध्यपश्चिमाञ्चल विश्वविद्यालयको नाम मध्यपश्चिममा भयो। तर त्यो मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा मध्यपश्चिम हुँदा म 1 वर्ष अगाडि यो विश्वविद्यालयको उपकुलपति भइसकेको थिएँ। कमसेकम हामीले सोधेर यो नाउँ चेन्ज गर्ने विषयमा पनि शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्नु पर्दा विश्वविद्यालयको म कुलपति उपकुलपति सबैले जानकारी नदिएर जुन खालको ऐनहरू परिवर्तन गर्ने कुरा भयो यसप्रति हाम्रो ध्यान आकर्षण भएको छ। धेरै कमेन्ट गरेका छन् पत्र पत्रिकाले उपकुलपतिलाई थाहा नभएर कसरी यो संशोधन हुन्छ भनेर। तर मैले बोल्नुपर्ने भयो आज कि यो मलाई थाहा छैन। त्यसकारणले जसले गर्नुभयो उहाँले रियलाइज गर्नुपर्छ, किनभने करिब 20-25 लाखको हाम्रा चाहिँ परीक्षा सम्बन्धी कुराहरू मध्यपश्चिमको नाउँमा मध्यपश्चिमाञ्चलको नाउँमा प्रिन्ट भएका छन्। हाम्रा लेटर प्याडहरू हाम्रा चिठीहरू सबै यहाँ पेश भएका छन्। त्यस्तो अवस्थामा पनि हामीले यदि मध्यपश्चिमाञ्चल विश्वविद्यालयको स्थितिमा यो कुरालाई सकेर मात्रै विश्वविद्यालयको नामै चेन्ज गर्नुपर्ने भए पनि हामी यहाँका सबै जनताहरू, यहाँका चाहिँ जनप्रतिनिधिहरू, यहाँका सामाजिक कार्यकर्ताहरूलाई बसालेर हामी छलफल गरेर नाम चेन्ज गर्ने भएको भए पनि हामी त्यो प्रस्ताव गर्थ्यौँ। तर त्यो थाहा नभएर नाम चेन्ज भयो। यसले गर्दा हामीलाई धेरै कुराको गाह्रो भएको छ। उनलाई त अब मध्यपश्चिमाञ्चलबाट मध्यपश्चिम मात्र भए पनि हामीसँग सोच्नु पर्थ्यो भन्ने हाम्रो आग्रह हो। त्यो कुरालाई मैले यति नै भने। अब अहिले यहाँहरूको बिचमा यो कुरा भनिरहँदा मैले मध्यपश्चिम विश्वविद्यालयको यो अवस्थामा हामीलाई संरक्षकत्व प्राप्त गर्ने हाई स्कुल र उच्च शिक्षामा समेत यो सालमा 10 अरब रुपियाँ राष्ट्रपति चाहिनेमा शिक्षा कोषमा जुन जम्मा भएको छ त्यसले गर्दा के बुझिन्छ भने देशको सम्माननीय राष्ट्रपतिज्यू, त्यसपछि हाम्रो सम्माननीय कुलपति प्रधानमन्त्रीज्यू जो वास्तवमा भन्नुहुन्छ भने उहाँ राष्ट्रपतिज्यू हाम्रो संरक्षक हो भने सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो सभाको कुलपति हुनुहुन्छ र मध्यपश्चिम विश्वविद्यालयको कुलपति हुनुहुन्छ उहाँलाई। त्यसपछि आएर सहकुलपति माननीय शिक्षा विज्ञान तथा प्रवृत्ति मन्त्री उहाँहरूलाई मैले यति गरेर सम्झन चाहन्छु, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। किनभने आज हामी यो एउटा वार्षिक उत्सव मनाइरहेको बेला उहाँहरूको सम्झना गर्न यहाँ मैले सान्दर्भ ठान्दछु। र यहाँहरूले भने जस्तै जब विश्वविद्यालय बन्यो आज 11औं वार्षिक उत्सव मनाइरहेका छौँ। यस्तो अवस्थामा हामीले अघि सबै आएका कुरालाई म रिपिट गर्दिनँ र मैले आफूले राखेका भिजनहरू अहिले जनताका बिचमा सबैको बिचमा राख्न आवश्यक छ। अहिलेसम्म 31 वटा डिपार्टमेन्टहरू करिब अघि आज जस्तै 7 वटा फ्याकल्टी बनाइसक्यौँ। अहिले विज्ञान एग्रिकल्चर र तपाईँको चाहिनेमा कृषिको नयाँ एउटा सङ्ख्याए, हेल्थ साइन्सको अर्को सङ्ख्या गरेर 5+2 7 वटा सङ्ख्याहरू हामीले खोलिसकेका छौँ। एउटाको दिन ल्याइसकेका छौँ एग्रिकल्चर तपाईँको फरेस्ट्रीको भने हेल्थ साइन्सको छिटै दिन आउँदै हुनुहुन्छ। त्यसपछि हाम्रा 2टा स्कुलहरू छन्, एउटा MICT छ, 17 वटाहरू क्याम्पस कलेजहरू छन्। त्यसपछि 16 जति भन्नुहोस्। अहिले त्यस बाहेक हाम्रो चाहिनेमा के छ भने करिब 600 को हाराहारी अघि भने जस्तै टिचर र कर्मचारीहरू 8000 भन्दा बढी विद्यार्थीहरू भएको एउटा विशाल विश्वविद्यालय। त्यो कर्णालीका 10 वटा जिल्ला, लुम्बिनी प्रदेशका जिल्लाहरू
र 3 नम्बर प्रदेश जिल्लामा यो चारैतिर छरिएको छ। र हामीले यतिखेर नयाँ कुरा के गरेको भने म आएपछि मध्यपश्चिम विश्वविद्यालयले 5 वटा एरियामा अनुसन्धानको क्षेत्र सुरुवात गरेको छ। हामीले सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको R&D रिसर्च एन्ड डेभलपमेन्ट भएन भने विश्वविद्यालय अगाडि बढ्दैन। संसारमा विश्वविद्यालयको र्याङ्किङ बढाउनको लागि विश्वविद्यालयको र्याङ्किङ बढाउनलाई रिसर्च एन्ड डेभलपमेन्ट हुन आवश्यक छ। त्यो रिसर्च एन्ड डेभलपमेन्टले एकातिर आर्टिकलहरू अनुसन्धान गरेर नयाँ आर्टिकल निकाल्ने उत्साह हाम्रा प्राध्यापकलाई दिन्छ भने अर्कातिर त्यो अनुसन्धानमा प्राप्त भएको कुराबाट नयाँ प्रोडक्ट निस्क्यो भने त्यसले आर्थिक बेनिफिट दिन्छ। त्यसैले विश्वविद्यालय भनेको सामाजिक र आर्थिक उन्नति गर्ने र विश्वविद्यालय एउटा नयाँ ठाउँमा राखेर देशको र जनताको कम्युनिटीको आशाको केन्द्रबिन्दु बनाउने मेरो प्रयास सुरु भएको अवस्थामा हामीले पहिलो पटक मध्यपश्चिम विश्वविद्यालयमा R&D रिसर्च सेन्टर हामीले खोलिसक्यौँ। 10औं कार्यकारीले 10औं चाहिँ सिनेटले पास गरिसक्यो, कार्यकारीले पास गरिसकेपछि र अहिले त्यसको निर्देशक समेत हामीले ल्याइसकेका छौँ। र त्यसको निर्देशक एउटा विद्वान मान्छे, एउटा रिसर्चमा खारेको मान्छे यसमा हुनुहुन्छ। हामी उहाँ अब केही समयपछि यसलाई अगाडि लिने कुरामा यहाँहरूको बिचमा के कुरा राख्न चाहन्छु। त्यसपछि विश्वविद्यालय रिसर्चको इन्जिन हो भन्ने कुरा पुष्टि गर्न अहिलेको हाम्रो जुन 400-500 जना 500-600 जना कर्मचारी र जो सरहरू म्याडमहरू हुनुहुन्छ अधिकांश 95% भन्दा माथि उपप्राध्यापक मात्र हुनुहुन्छ। फुल प्रोफेसरको संख्या एकदम कम छ, 8-9 जना मात्रै छन्। 10-12 जना मात्र एसोसिएट प्रोफेसर हुनुहुन्छ, धेरै ठुलो संख्या छैन। अब यस्तो अवस्थामा 95% भन्दा बढी उपप्राध्यापक भएको विश्वविद्यालय एउटा फाइदा छ, उहाँहरू युवा हुनुहुन्छ, त्यो हाम्रो सम्पत्ति हो। तर अर्कातिर उहाँहरूको क्षमता बढाउन आवश्यक छ। त्यसो भएकोले त्यो क्षमता बढाउन उहाँले एमफिल र पिएचडी गर्न के गर्ने भन्ने कुरा हुँदा मैले संसारभरि छरिएका 25 जना पिएचडी र पोस्ट डक गरेका पोस्ट डक्टर र रिसर्चरहरूलाई इनोभेटरलाई हामीले एकैपल्ट लिएर मध्यपश्चिम विश्वविद्यालयमा इनोभेसनको सेन्टर बनाउने, यसले नयाँ कुरा उत्पादन गरेर औद्योगिकीकरणको बाटो उद्यमशीलताको बाटोमा अब विश्वविद्यालय जानुपर्छ भन्ने कुरा हामीले सुरु गरेका छौँ। खुसीको कुरा भन्नुपर्छ 25 जनाको लागि 142 जनाले 362 वटा सिटमा अप्लाई गर्नुभएको छ। यो अत्यन्त ठुलो ऊर्जा हो। यसले के बुझिन्छ भने अब उहाँहरूलाई लिएर राख्ने मात्रै हो, उहाँहरूलाई लिएर उनको जीवनको क्यारियरलाई प्रोटेक्सन गर्ने भने उहाँहरूले गरेको अनुसन्धान एकजनाले एउटा अनुसन्धान मात्र निकाल्यो भने पनि मध्यपश्चिम विश्वविद्यालय धनी बन्छ। हामीले औद्योगिकरण गर्न सक्छौँ, उद्यमशीलता गर्न सक्छौँ र यहाँका जनताले सुरु गरेको उद्यमशीलताको हामी पार्टनरसिप बन्न सक्छौँ। यहाँका स्कुलहरूले गरेको काममा हामीले सहयोग गर्न सक्छौँ र कर्णालीवासीको चाहनालाई पुरा गर्न सक्छौँ। विश्वविद्यालय भनेको कर्णालीमा स्थापित भए पनि यो कर्णालीको मात्र होइन, कर्णाली क्षेत्रको हो, तर यो नेपालको हो। कर्णाली क्षेत्रको, यो संसारको। युनिभर्सिटीको नाउँ युनिभर्सल हो। हामीले लिने नलेज संसारभरि छरिनु पर्छ, हाम्रा उत्पादनहरू संसारभरि बिक्री हुन सक्नुपर्छ। यो कुरा मैले यहाँहरूको बिचमा भने। यति भनिरहँदा अब मैले यहाँहरूको बिचमा 5 वटा कुरा ध्यान दिने खोजेको छु। मैले मेरो आफ्नो मिसन इन्टिग्रेटेड भिजन भनेको 5 वटा कुरामा छ। नम्बर 1 मा एकाडेमिक एक्सिलेन्सी, शैक्षिक उन्नयन हाम्रो पहिलो आधार हो। हामी कम्प्रोमाइज गर्दैनौँ। किन गर्दैनौँ भने कुनै पनि सर वा म्याडमले वा कुनै विद्यार्थीले गलत बाटो लगेर विश्वविद्यालयको क्वालिटी अफ एजुकेसन शिक्षाको उन्नयनलाई गलत गर्न खोज्यो भने हामी त्यस्तो कुरालाई स्वीकार गर्न सक्दैनौँ। हिजो गलत कुरा गर्नेहरूलाई मैले यहीबाट आज आग्रह गर्छु, कर्णालीका दाजुभाइ दिदीबहिनीले सुनिरहनु भएको छ, तपाईँ हाम्रा छोराछोरीहरू चिट चोरेर पास गर्न पठाउनु भएको होइन। कर्णालीका दाजुभाइ दिदीबहिनीले तपाईँहरूका छोराछोरीहरू योग्य इन्जिनियर, योग्य डाक्टर, योग्य वैज्ञानिक, योग्य समाजशास्त्री बन्नका लागि पठाउनु भएको। त्यो बनाउने जिम्मा म लिन्छु। तर यहाँका सर र म्याडमहरूले आफ्नो एडुकेसनको मोरालिटी नैतिकताभित्र रहेर काम गर्नुपर्छ। गलत खालका केही विद्यार्थी र केही गलत खालका टिचरले आजको पत्रिकामा आज बिहानको पत्रिकामा आज जस्तै गलत तरिकाले मार्क्स दिएर विद्यार्थी गलत विद्यार्थीसँग मिलेर केही टिचरहरूले मार्क्स दिएर जताभावी जाँच नलगेर गरिएको भन्ने जुन कुरा आएको छ, यदि त्यस्तो भने विश्वविद्यालयले त्यसलाई अनुसन्धान गर्छ, त्यस्ता टिचर वा विद्यार्थीलाई कारबाही गर्छ। त्यस्तो कारबाही गर्दा म यहाँका राजनीतिक दलहरूलाई आग्रह गर्छु, कुनै पनि राजनीतिक दलले उनीहरूलाई तपाईँहरूको झन्डा परे गर्न दिएर यो अपराधीपूर्ण काममा नबचाइदिनु होला। म एउटा पार्टीलाई मैले समग्रलाई भन्छु, आज प्रदेश प्रमुख अतिथ्य भएको
ठाउँमा मैले आग्रह गर्छु कि म कसैप्रति गलत कुराको चाहिनेमा भेदभाव गर्दिनँ, तर शिक्षामा मैले कम्प्रोमाइज गर्दिनँ। शिक्षालाई अगाडि बढाउँछु र यस्तो खालको कुरा हुँदा भोलि कारबाहीमा कोही पर्दा त्यसको विषयमा झन्डा लिएर गलत विद्यार्थीले विद्यार्थी सङ्घको झन्डा लिएर मार्क्स चोरेर पास गर्ने विद्यार्थीहरूले नपढेर जागिर खानेर टिचरसँग मिलेर मार्क्स दिने र जाँच नगर्ने विद्यार्थीहरूलाई हामीले र त्यस्ता टिचरलाई हामीले कारबाही डेफिनेटली गर्छौँ। हामीले त्यसको इन्भेस्टिगेसन गर्छौँ र मध्यपश्चिम विश्वविद्यालय इज्जत बढाउँछौँ। यसैले यो कुरा मैले यहाँहरूको बिचमा राखेँ। त्यसैले नम्बर 1 मा एकाडेमिक एक्सिलेन्सीमा हामी कम्प्रोमाइज गर्दैनौँ। तर जसले राम्रो काम गर्नुहुन्छ त्यस्ता सरलाई, त्यस्ता म्याडमहरूलाई, राम्रो पढ्ने विद्यार्थीलाई हामीले स्कलरसिपको घोषणा गर्दैछौँ। हामीले रिवार्ड घोषणा गर्दैछौँ। इमान्दार सर र म्याडमलाई रिवार्ड घोषणा गर्दैछौँ। उहाँहरूको उत्साह जगाउनको लागि हामीले छिटै त्यो घोषणा गर्छौँ। त्यसपछि दोस्रो कुरा तपाईँको इकोनोमिक ग्रोथ। अब मध्यपश्चिम विश्वविद्यालयले सरकारको त्यो पैसा खाएर बसेर मात्र हुँदैन। अब यसले आफ्नो आर्थिक वृद्धि बढाउन नयाँ नयाँ औद्योगिकरणका कुरा, उद्यमशीलताका कुरा अघि मैले भने त्यो गराउनुपर्छ। त्यो गराउनलाई हामीले 25 जना PhD र पोस्टडक लिएपछि हामी कम्युनिटीसँग सम्झौता गरेर हामीले औद्योगिकरणको बाटोलाई अगाडि लिन्छौँ। मध्यपश्चिम विश्वविद्यालयले अब 1 वर्षभित्र आफ्नो उत्पादन सुरु गर्छ। विभिन्न क्षेत्रमा हामी 6 महिनादेखि 1 वर्षभित्र उत्पादन सुरु गर्छौँ। यसो गरियो भने विश्वविद्यालयको आर्थिक स्थिति बढ्छ र सरकारले दिएको पैसा मात्र होइन, हामी पनि हाम्रो उत्पादन गर्छौँ भन्ने कुरामा म यहाँहरूको बिचमा यो आग्रह गर्न चाहन्छु र यो प्रतिबद्धता जनाउन चाहन्छु। दोस्रो कुरा, तेस्रो कुरा, हामीले उत्पादन गर्ने विद्यार्थीहरू बिक्री हुनुपर्छ बजारमा। कर्णालीमा बिक्री हुनुपर्छ, नेपालमा बिक्री हुनुपर्छ र अन्तर्राष्ट्रिय कम्युनिटीमा बिक्री हुनुपर्छ। तर आज हाम्रो विद्यार्थी त्यस्तो छैनन्। त्यसैले तेस्रो कुरा के हो भने बिक्री हुने कोर्स अफ स्टडी पाठ्यक्रम बनाएर 6 महिनाभित्र पाठ्यक्रमको रिडिजाइन गरेर हामीले करिब करिब आइसको नजिक त्यो स्ट्यान्डर्डमा मार्केट ओरिएन्टेड, मार्केट डिमान्ड, बजारले मागेको माग अनुसारको कर्णालीका लागि आवश्यक हुने, यो राष्ट्रको लागि आवश्यक हुने र अन्तर्राष्ट्रिय समुदायलाई आवश्यक हुने म्यान पावर हामीले उत्पादन गर्छौँ। आज राष्ट्रिय क्षेत्रमा, राष्ट्रिय स्तरमा आज छलफल भइरहेको छ। विश्वविद्यालय उत्पादन गर्ने मान्छेहरू बर्डन हामीमाथि बोझ भएको छ, उनीहरू राम्रा छैनन्, सिपमूलक छैनन् भन्ने कुरा छ। म यसलाई अब सिपमूलक ओरिएन्टेड 60 to 70% प्र्याक्टिकल आधारित नयाँ कोर्स अफ स्टडी बनाएर 6 महिनाभित्र संसारको नयाँ विषय लिएर त्यो विषय पढिसकेपछि आफै बाँच्न सक्ने, आत्मनिर्भर हुन सक्ने विद्यार्थीहरू उत्पादन गर्न हामी चाहन्छौँ। त्यसकारण हाम्रो तेस्रो कुरा भनेको नयाँ पाठ्यक्रम बनाउने, रिडिजाइन गर्ने, त्यसले 50% अन्तर्राष्ट्रिय नलेज, 20% त्यसले राष्ट्रिय नलेज र 30% त्यसले कर्णाली प्रदेशको यहाँको प्राकृतिक स्रोत र साधन, यहाँको जैविक विविधता, यहाँको चाहिनेमा जुन चाहिने हाम्रो चाहिनेमा सम्भाव्यताहरू छन्, हाइड्रो पावरदेखि अरू सबै यसलाई प्रयोग गरेर स्टडी गरेर यसबाट अगाडि बढाउनुपर्छ भन्ने हाम्रो तेस्रो कुरा छ। चौथो कुरा, अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीले मात्रै पढाएर हाम्रो विद्यार्थीले ज्ञान लिन्छन्, तर संसारका अरू प्रोफेसरको लेभल कस्तो छ त त्यसको पनि त विद्यार्थीले टेस्ट गर्न पाउनुपर्छ। हाम्रो विद्यार्थी यहाँ पढ्छन्, हाम्रो डिग्री हामीलाई थाहा छैन, तिनलाई पनि अर्को देशमा गएर पढ्ने अवसर पाउनुपर्छ। त्यसैले हामीले विदेशका प्रोफेसरहरूलाई हाम्रो देशमा एक्सचेन्ज गर्ने, हाम्रो प्रोफेसर बाहिर पठाउने, बाहिरको विद्यार्थी यहाँ ल्याउने, यहाँका विद्यार्थी बाहिर पठाइयो भने हाम्रो लेभल एकदम हाई हुन्छ र उनले बुझ्छन् अरू देशका विश्वविद्यालय कसरी चलेका छन् भनेर। यो चौथो पोइन्ट भनेको एक्सचेन्ज अफ द प्रोफेसर्स एन्ड स्टुडेन्ट, विद्यार्थी र प्रोफेसरको एक्सचेन्जको प्रोग्राम हामीले गर्दैछौँ। म आउँदा 3-4 वटा देशमा सम्झौता गऱ्यौँ, चीनका 3 वटा, अहिले चाहिनेमा आएर युनिभर्सिटी अफ बास्क कन्ट्री स्पेनसँग, अहिले चाहिँ फ्रान्ससँग, अहिले हामीले साउथ कोरियासम्म फाइनल पुगेको छ, त्यो अर्को, इन्डियादेखि लिएर अमेरिका, जापानदेखि लिएर धेरै देश हामीले अहिले सम्झौता गर्दैछौँ। यसबाट सम्झौता मात्र होइन, त्यसलाई लागू गरेर हाम्रा विद्यार्थी त्यहाँ जाने, त्यहाँका विद्यार्थी यहाँ आउने, यहाँका प्रोफेसर पनि त्यहाँ जाने र त्यहाँका प्रोफेसर यहाँ ल्याउन सक्यो भने हामीले त्यो खालको कुराबाट चौथो कुरा हामी के छ भने एक्सचेन्ज अफ द प्रोफेसर र स्टुडेन्टलाई कन्टिन्यू गर्न चाहन्छौँ। यसले विद्यार्थीको ज्ञानको र प्रोफेसरको ज्ञानको लेभललाई यसले चाहिनेमा एक आपसमा बुझ्न सहयोग गर्छ। नम्बर 5 महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि विश्वविद्यालय अगाडि बढ्न भौतिक संरचना चाहिन्छ, पूर्वाधार चाहिन्छ। भौतिक पूर्वाधार हामी कहाँ छैन। त्यसैले मैले 200 यो सबै कुरालाई पुरा गर्नलाई 263 करोडको हामीले चाहिनेमा आएर भौतिक पूर्वाधारको एउटा योजना बनाएको छु। त्यसलाई मैले इन्टिग्रेटेड भिजन अफ मिड वेस्ट युनिभर्सिटी टु कन्भर्ट इट इन्टु द मोडर्न युनिभर्सिटी,
यो विश्वविद्यालयलाई आधुनिक विश्वविद्यालयमा परिणत गर्न यो विश्वविद्यालयलाई 263 करोड, एउटै जिल्लामा 250 करोडको खेलकुदको ग्राउन्ड बन्छन्, 300-400 करोडका कयौं खेलकुद बन्छन्। अब 600-700 करोडका चाहिनेमा तपाईको रोडहरू कयौं ठाउँमा बन्छन् भने कर्णालीको एउटै मात्र संघीय सरकारले स्थापना गरेको विश्वविद्यालयमा 263 करोड किन बजेट आउँदैन? मेरो आग्रह यो, आज माननीय कर्णाली प्रदेशका प्रमुखज्यू यहाँ हुनु भएकोले मैले फेरि आग्रह गरेँ उहाँलाई अभिभावकत्व ग्रहण गरी 263 करोड ल्याउने कुरामा हामी लागिरहेका छौं। यसमा चाहिँ कर्णाली प्रदेशको प्रदेश प्रमुखज्यूको पनि पुरा संरक्षकत्व, उहाँको चाहिँ गार्जियनशिपमा हामीले यो गर्यो भने 1-1.5 वर्षमा हामीले अत्याधुनिक विश्वविद्यालय बनाउने जो अभियान छ यसमा चाहिँ मैले यहाँलाई आग्रह गर्दछु। उहाँ यो प्रदेशको प्रमुख भएको नाताले मैले उहाँलाई हार्दिक स्मरण र चाहिँ अनुरोध गर्न चाहन्छु। यदि 5 वटा कुरा बन्यो भने विश्वविद्यालय आधुनिक बन्छ, विश्वविद्यालय तपाईको ग्लोबल लेभलमा जान सक्छ। त्यसमा 25 जना इनोभेटर ल्याइयो भने, ती इनोभेटर दिमाग भएका, ती नवीनताका दिमाग भएका मान्छे राखियो भने हाम्रो आर्टिकल निस्किन्छ, धन सम्पत्ति उत्पादन हुन्छ अनि विश्वविद्यालय एक ठाउँमा रहन्छ। यस कुरा गर्नलाई मैले यहाँहरूलाई के भने अब अहिले हाम्रो यो स्थिति छ। तर अब म आएको 1-1.5 वर्ष भयो, अब यहाँहरूको बिचमा मैले एउटा कुरा राख्छु, हाम्रो आर्थिक स्थिति के छ त? म आउँदा यहाँ 40 करोड माइनस बेरोजगारी थियो, 10 वर्षमा 35 करोड बेरोजगारी थियो र लास्टमा 10औं वर्ष 11औं वर्ष लाग्ने बेला गत साल 10 वर्ष भएर 11 लाग्ने, अहिले 11-12औं स्थापना भयो दिवस भयो। तर 10 वर्ष गत सालको 10औं वार्षिक उत्सव मनाउँदा 40 करोडको हाराहारीमा बेरोजगारी थियो एक वर्षभित्र। त्योभन्दा पहिले 35 करोडको बेरोजगारी थियो, करिब 9-10 वर्षमा 76 करोडको बेरोजगारी थियो। यस सालमा हामीले त्यो 40 करोडको बेरोजगारीलाई घटाएर 7-9 करोडको बिचमा ल्याउँदैछौँ र हामीले त्यो घोषणा गर्छौँ। यसबाट के बुझिन्छ भने गुड गभर्नेन्स सुरु भएको कुरा यहाँ सबैलाई थाहा छ, यहाँहरूलाई जानकारी गर्न छ। यो गर्वका साथमा जानकारी गर्न चाहन्छु, हामी 1 रुपैयाँ भ्रष्टाचार गर्दैनौँ। म 1 रुपैयाँ भ्रष्टाचार गर्दिनँ, म कसैलाई गर्न दिन्न। भ्रष्टाचारको विरुद्धको शून्य सहनशीलता, जेरो टोलरेन्स अगेन्स्ट करप्सन मेरो अभियान हो। म जुनसुकै कुरा गर्न तयारी छु, तर भ्रष्टाचारमा म सम्झौता गर्न तयार छैन। म सबैमा जुनसुकै कुरामा प्र्याक्टिकल बन्न तयारी छु, व्यावहारिक बन्न, तर सम्झौता शिक्षाको गुण स्तर घटाउने काममा र भ्रष्टाचारको पक्षमा लाग्ने कुरासँग म सम्झौता गर्न सक्दिनँ। मेरो जीवन यी दुईको विरुद्ध हो। मेरो जीवन शिक्षाको गुणस्तर बढाउने र भ्रष्टाचारको विरुद्ध लड्ने मेरो जीवन। म यो कुरालाई यहाँहरूको बिचमा राख्छु र मेरा पदाधिकारीहरूले, सबै सर म्याडम र चाहिँ तपाईँ सबै कर्मचारीले यो कुरालाई बुझ्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूले पनि मलाई यो क्षेत्रमा सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ र मैले यहाँले सानो सिनारी दिन्छु। म आउँदा करिब 28-29 करोडको पुँजीगत र तपाईँको सञ्चालन सब 29-30 करोडको हाराहारी मात्रै थियो। 29-30 करोड थियो। म आउने बित्तिकै त्यसलाई बढाउन सुरु गरेँ, किनभने यहाँको आर्थिक स्थिति एकदम डामाडोल थियो। गत साल हामीले करिब 40 करोडको हाराहारीमा त्यो पैसा ल्यायौँ। 15 करोड मात्रै त्यतिखेर पुँजीगत थियो। यहाँ भन्नु आवश्यक छ, मैले के गरेँ भनेर भन्नु आवश्यक छ। 15 करोड मात्रै थियो, बाँकी सबै 40मा के थियो भन्दाखेरि तपाईँको 25 जति करोड चाहिँ सञ्चालन थियो। हामीले अहिले चरकुरमा हाम्रो अभियानहरू बढायौँ, नयाँ संरचनाहरू बढायौँ। यसबाट खुसीको कुरा के हो भने यस सालमा म यहाँहरूलाई जानकारी गर्छु 25 करोड पुँजीगत आएको छ र करिब 27.5-28 करोड सञ्चालन आएको छ। अहिले बढेर करिब 54 करोडको हाराहारीमा हामी कहाँ पैसा आउनु यो गर्वको कुरा हो। मैले यो आज पत्र यस मार्फत मैले यहाँहरूलाई जानकारी गर्न चाहन्छु। हामी यो अब 1-2 वर्षमा यसलाई बढाएर हामी 70 देखि 1 अरबको बिचमा लिन चाहन्छौँ र हामीले पोजिटिभ कुरा लगेका छौँ। त्यो बाहेक अर्को खुसीको कुरा, करिब मैले ल्याबको लागि एउटा प्रपोजल हालेको थिएँ। नेपालमा 6 वटा संस्थाले प्रपोजलहरू पायौँ। तीमध्ये मध्यपश्चिम विश्वविद्यालय सबभन्दा बढी पैसा पायो, 75 लाख रुपियाँ हामीले पाएको छौँ। म युजिसीलाई धन्यवाद दिन चाहन्छु। जो अहिले 2 दिन भयो हामी कहाँ जानकारी आएको छ 75 लाख हामीले मोलिकुलर ल्याबको लागि पैसा पाएको छौँ। त्यो बाहेक वर्ल्ड ब्याङ्कबाट करिब 4 करोड रुपियाँहरू पाएका छौँ। यो आज भन्नुपर्ने भयो, यहाँ नभनी नहुने भयो। मध्यपश्चिम विश्वविद्यालयको भिसी आएको 1 वर्ष भयो, उसले के गरिरहेको छ भन्ने कुरा जनताले बुझ्न आवश्यक छ। यो हामीले यति गरी इकोनोमिक सिनारियो अहिले हामीले यसरी अगाडि बढाएका छौँ। यो बढाउँदा हामीलाई गर्व लागेको छ। यति भन्दै अन्त्यमा म एउटा कुरा राख्न चाहन्छु अब कि अब 21औं शताब्दीमा के गर्ने। 21औं शताब्दीमा हाम्रो विश्वविद्यालय अब डिजिटल सोसाइटीमा जानुपर्छ। हाम्रो विश्वविद्यालय युनिभर्सिटी हुनुपर्छ।
त्यो यी युनिभर्सिटी गर्दा मैले 5 कुरा अगाडि राखेँ। एउटा के भने ई एडमिसन, ई क्लास, ई एसेसमेन्ट, ई एक्जामिनेसन र ई सर्टिफिकेसन। 5 ई मध्यप्रदेश विश्वविद्यालय हाम्रो ब्रान्ड हो, त्यो हामीले सुरु गर्दैछौँ। त्यसको लागि यी युनिभर्सिटी घोषणा गर्न ERPS चाहिने भयो, इन्टरप्राइज रिसोर्स प्लानिङ सिस्टम चाहिने भयो, एमिस एडुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम चाहिने भयो, LMS लर्निङ म्यानेजमेन्ट सिस्टम चाहिने भयो। त्यसलाई सिन्क्रोनस र असिन्क्रोनस गरेर जानलाई। त्यो बाहेक यसलाई अगाडि बढाउन हामीले 35वटा भन्दा बढी डाइनामिक वेबसाइट र मोबाइल एप मध्यप्रदेश विश्वविद्यालय एमई मोबाइल एप्लिकेसनहरू यति बनाउन हामी अहिले फाइनल स्टेजमा आएको छौँ। 6 महिनादेखि 1 वर्षमा यी युनिभर्सिटी घोषणा गर्छौँ, डिजिटल युनिभर्सिटी घोषणा गर्छौँ र त्यहाँभित्र हामीले चोरी बन्द गर्नका लागि टर्निटिनसँग कुरा गरिसकेका छौँ। हामीले ग्लोबल लेभल अमेरिकामा छ, हामीले त्यसलाई लिएर ब्याचलरबाट चोर्ने कुरालाई समेत पत्ता लगाउने गरी त्यो सफ्टवेयर त्यहाँ हाल्दैछौँ LMS सिस्टममा। यसो गरियो भने भोलिका दिनमा अनलाइनमा एक्जाम लगे पनि त्यो क्वालिटी अफ एडुकेसन मेन्टेन गर्न सकिन्छ। त्यो कुरा गर्ने हाम्रो प्रतिबद्धता यहाँहरूको बिचमा जाहेर गर्दै अब 21औं शताब्दी आर्टिफिसियल इन्टेलिजेन्सको युग हो। अब 21औं शताब्दी मसिन लर्निङको युग हो। अब मानिसहरूलाई सहयोग गर्न मसिनहरू आउन सक्छन्, रोबोटहरू आउन सक्छन्, ड्रोनहरू आइरहेका छन्। हामी त्यो प्रयोग गरेर 21औं शताब्दीको टेक्नोलोजीमा आधारित विश्वविद्यालय बनाउन चाहन्छौँ। भूगोलले दुर्गम हो, दिमागले दुर्गम होइन। विज्ञानले के कुरा स्वीकार गर्दैन भने विज्ञानले मान्छेको दिमाग पनि दुर्गम हुन्छ भन्ने कुरा मान्दैन। दुर्गममा जन्मेका मान्छेहरू अत्याधुनिक हुन्छन् भन्ने कुरा विज्ञानले पुष्टि गरेको छ। त्यसैले हामी दुर्गम इतिहासमा अहिले दुर्गम भएको 150 वर्ष, तर नेपालको प्राचीन कालमा हेर्ने हो भने कर्णाली प्रदेश सभ्यताको प्रदेश हो। कर्णाली प्रदेश सिन्जा सभ्यता सुरु गरेको प्रदेश हो। कर्णाली प्रदेश नेपाली भाषाको उत्पत्ति गरेको प्रदेश हो। कर्णाली प्रदेश काँक्री बिहार जस्ता 13औं शताब्दीमा यस्ता अत्याधुनिक चाहिँ मोनुमेन्ट खडा गरेको ठाउँ हो। कर्णाली प्रदेश नेपालमा रेशमी मार्गलाई हिट्ने एउटा महत्त्वपूर्ण 3वटा मध्ये 2टा मार्ग भएको भूभाग हो कर्णाली प्रदेश प्राचीन कालमा। अनि अत्याधुनिक विकास इन्टरनेसनल बिजनेसको सेन्टर 2टा रहेछन्, एउटा सुर्खेत, एउटा चाहिँ तपाईको के भनेपछि तपाईको लुम्बिनीमा। अनि सुर्खेत अन्तर्राष्ट्रिय बिजनेस सेन्टर थियो। यस्तो ठाउँ कसरी पछाडि पर्छ? त्यसैले कर्णालीवासीहरूलाई गर्व गर्नुपर्छ। अर्को गर्व के गर्नुपर्छ? नेपालको प्राचीन कालमा सबैभन्दा ठुलो सहर साकेला सहर जुम्लाको छिनासिममा थियो। सबभन्दा ठुलो सहर अर्को दोस्रो ठुलो सहर दुल्लुमा थियो। तेस्रो ठुलो सहर डुम्राकोट बजाङमा थियो भने प्राचीन कालमा र मध्यकालमा सबभन्दा ठुला सहर भएको कर्णाली प्रदेश आज कसरी पछाडि पर्न सक्छ? इतिहासमा यो पछाडि पारियो। अब हामीले यो शिक्षा क्षेत्रबाट अहिलेको राजनीतिक नेतृत्व यो संघीयताबाट घर घरमा शक्ति आएको बेलामा हामीले हाम्रो विश्वविद्यालयलाई आधुनिक बनाउनु पर्छ। यो कुरा म यहाँहरूको बिचमा राख्दै अन्त्यमा मैले कर्णाली प्रदेशका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र अभिभावकहरू जो मेरा विद्यार्थी छन् उहाँको अभिभावकहरूलाई आफ्ना छोराछोरीहरूलाई चिट चोरेर होइन पढेर पास गर्न सिकाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। चिट चोर्नका लागि अनलाइनमा एक्जाम हुनुपर्छ भनेर भन्ने कुरालाई हामीले स्वीकार गर्दैनौँ। भोलि अनलाइन एक्जाम तत्काल दिएर बनाउनु पर्ने यी युनिभर्सिटी घोषणा गरी चाहिँ फेरि हामीले सुरु गर्न सक्छौँ। तर अहिले हामीले अनलाइन क्लास लिन्छौँ, अनलाइन इन्टर्नल एसेसमेन्ट गर्छौँ, अनलाइन मिड टर्म एक्जाम गर्छौँ, अनलाइनमा हामीले सबै फर्महरू भर्ने अनुमति दिन्छौँ। तर फिजिकल एक्जाम हामीले अनलाइन गर्दैनौँ यो सालमा। किनभने हामीले नेपाल ओपन युनिभर्सिटीबाट एउटा कुरा सिक्यौँ। नेपाल ओपन युनिभर्सिटी भनेको त सबै कुरा अनलाइन हो, तर पनि उसको फाइनल एक्जाम अनलाइन हुँदैन। तपाईँ हामीले फेरि भन्छु, नेपाल ओपन युनिभर्सिटी भनेको 100% अनलाइन हो। उसले अनलाइन 100% पढाउँछ, तर फिजिकल एक्जाम उसले अनलाइन गर्दैन। उसले फिजिकल एक्जाम गर्छ, अनलाइन चाहिँ उसले फाइनल एक्जाम गर्दैन। त्यसैले गर्दा के छ भने मध्यप्रदेश विश्वविद्यालयले पनि अनलाइन फाइनल एक्जाम गर्दैन। यो सालमा क्वालिटी अफ एडुकेसन मेन्टेन गर्न हामी फिजिकल एक्जाम गर्छौँ। त्यसमा M2 U2 MU को 2टा फर्मुला छ। हामीले मेन्टेनेन्स अफ तपाईको चाहिँ मास, मेन्टेनेन्स अफ तपाईको चाहिँ नेमा आएर के भन्दाखेरि सोशल डिस्टेन्स 2टा, अनि यु भनेको युज अफ स्यानिटाइजर, अर्को युज अफ हट वाटर एन्ड सोप तातो पानी र साबुनले यो प्रयोग गरेर हामीले फिजिकल डिस्टेन्समा अर्को भाषामा भन्ने हो भने वर्ल्ड हेल्थका प्रक्रियाहरू पुरा गरी
हामीले चाहिँ सोशल डिस्टेन्स गरेर विद्यार्थीको जीवन, हाम्रा टिचर र सर र म्याडमहरूको जीवन हामी अत्यन्तै सुरक्षित साथ यसलाई काम गर्छौँ। त्यसैले भाइ बहिनीहरूलाई आग्रह गर्छु, तपाईहरूको भावना मैले नबुझेको भने बुझेको छु, तर तपाईहरूको भविष्यको लागि मैले अनलाइन एक्जाम गर्दिनँ। तपाईहरूको लागि भने मेरो लागि होइन। म त पढिसकेँ नि, म त प्रोफेसर भइसकेँ नि, मैले त पिएचडी गरिसकेँ नि, म त उपकुलपति छु, म त अब स्कुलमा आउँदैन नि, कलेजमा आउन नि पढ्न। मैले यो कुरा मेरा लागि भनेको होइन, मैले तपाईँहरूको लागि भनेको, कर्णालीवासीका जनताका छोराछोरीको लागि भनेको। र यसमा केही विद्यार्थीहरूले अनलाइन एक्जाम हुनुहुन्छ भने जताभावी पत्रपत्रिकामा लेखेको, के अरे फेसबुकमा लेखेको, फेसबुक रङ आएको मैले देख्छु। ती विद्यार्थी भाइ बहिनीहरूलाई त्यो लेख्नेका आमा बाबुले मैले भन्छु तपाईँको छोराछोरीले पढाउन सहयोग गरिदिनु होला र टिचरसँग मिलेर मार्क्स लागेर त्यस्तो खालको सर्टिफिकेट लगेर जाने कुरालाई हामीले स्वीकार गर्दैनौँ। यो कुरा मैले नभनी नहुने भएर मैले आज यहाँहरूको बिचमा भने। यति भन्दै अब म फेरि पनि भन्छु, कर्णाली प्रदेशमा अवस्थित यो विश्वविद्यालय जनताको विश्वविद्यालय हो। सरकारले पैसा तिरेर बनाएको विश्वविद्यालय तपाईँ हाम्रो विश्वविद्यालय हो। हाम्रा आधारभूत केन्द्र भनेकै भाइ बहिनी विद्यार्थी नै हुनुपर्छ। सहरको पनि केन्द्रबिन्दु विद्यार्थी, कर्मचारीको केन्द्रबिन्दु विद्यार्थी, म भिसीको पनि केन्द्रबिन्दु विद्यार्थी, रजिस्ट्रार र सेवा आयोगको अध्यक्ष सदस्यको पनि केन्द्रबिन्दु विद्यार्थी नै हुन्। विद्यार्थीहरूलाई पढाउन सक्ने राम्रा टिचर ल्याउँछौँ हामीले, विद्यार्थीलाई पढाउने राम्रो ल्याब बनाउँछौँ, तपाईँहरूको टोयलेट सफा गर्छौँ, सबैतिर सफाइ गरेर तपाईँ क्लासरुम राम्रो बनाउँछौँ। तर इन्जिनियर मेसबाट 1.5-2 करोडभन्दा बढीको लगानी गरेर नयाँ विश्वविद्यालयको नयाँ बिल्डिङ बनाउँदैछौँ। त्यसमा पढ्न गए भने बल्ल इन्जिनियर भन्ने गर्व हुन सक्छ हाम्रो विद्यार्थीलाई। यो कुरा गरेर हामी अगाडि जाने भएकोले तपाईहरूलाई सबैलाई, कर्णालीका दाजुभाइ दिदीबहिनीहरूलाई, आफ्ना छोराछोरीहरूलाई पढेर पास गर्न, बजारमा पनि त्यो सर्टिफिकेट देखाउँदा मध्यप्रदेश विश्वविद्यालय सर्टिफिकेट हो ल, यसलाई जब्दिउ भन्ने बनाउनु पर्छ। आज मैले सुनेको छु, दुःख लाग्दो छ केही कुरा कि हाम्रा इन्जिनियर भाइ बहिनीहरूको पढेको सर्टिफिकेट लगेर गयो भने मलाई मेरो मेसेजमा आएको छ, मेरो फेसबुक मेसेजमा धेरै विद्यार्थीले लेखेका छन्, हाम्रो सर्टिफिकेट बिक्री गर्ने गाह्रो भयो उपकुलपतिज्यू, हाम्रो सर्टिफिकेट बिक्री गर्ने वातावरण बनाइदिनुहोस् भन्नुहुन्छ। भन्नुको अर्थ के हो भने मध्यपश्चिमाञ्चल विश्वविद्यालयको बिई र एमई भनेर बजारमा जागिर नदिने हो भने हामीलाई दुःख लाग्छ। छलफल गर्नु आवश्यक छ, लुकाउनु आवश्यक छैन यो कुरा। त्यसैले मैले दाजुभाइ दिदीहरूलाई 4-5 लाख रुपियाँ खर्च गरेर तपाईँले छोराछोरीले पढाउनुहुन्छ, तपाईँका छोराछोरी पढ्नुपर्छ। पढाउने कुरा हामी गर्छौँ, टिचरले पढाउनुपर्छ, पढाउने कुरा गर्छौँ। त्यो नियमभित्र नपढाउने गलत खालमा लागेर टिचरले गलत खालको मार्क्स नपढ्ने विद्यार्थी रेगुलर विद्यार्थीसँग मिलेर आर्थिक प्रलोभनमा परेर गलत खालको कुरा गरेर जाने कुरा आयो भने अब मध्यपश्चिम विश्वविद्यालय यसलाई सहेर बस्दैन। यो कुरा मैले तपाईँहरू बिच चर्को रूपमा राख्नुपर्ने भयो। मैले यहाँलाई आग्रह गरेँ, फेरि भन्छु, हामी हाम्रा विद्यार्थी भाइ बहिनीप्रति चिन्तित छौँ। तपाईँहरूको भविष्य बनाउने काम हाम्रो हो। कर्णालीका दाजुभाइ दिदीबहिनीलाई मैले यसलाई निश्चित गर्छु, मेरो कुनै पक्ष विपक्ष छैन। म यहाँ 24 घण्टा विश्वविद्यालय बनाउन आएको छौँ, हामी यसमा लाग्छौँ। यही कुरा मैले आज हाम्रो प्रदेश प्रमुखलाई साँची राखेर किन भनेको भने विश्वविद्यालयको स्थिति के छ भन्ने कुरा गार्जियन, अभिभावकलाई, छोराछोरीलाई, अभिभावकलाई भन्नु आवश्यक छ। तर यो सिस्टमभित्र मैले सङ्केत गरेर केही कुरा भने, अरू गलत कुराहरू हामी कानुन अनुसार अगाडि बढ्छौँ। यति भन्दै अन्त्यमा आजको यो कार्यक्रममा सबैजना जुन आइदिनु भएको छ, सुनिदिनु भएको छ, सबैलाई धन्यवाद दिन्छु। फेरि पनि म विद्यार्थी भाइ बहिनीलाई भन्छु, विद्यार्थी सङ्गठनलाई भन्छु, राजनीतिक दललाई भन्छु, तपाईँहरूले राजनीतिक झन्डा गलत र क्रिमिनल कामका लागि प्रयोग गर्न नदिनु होला। मैले यति भने, तपाईँहरूको झन्डा, तपाईँहरूको लगानी देश र जनताको लागि हो। म राइट टाइममा काम गर्छु, त्यही ठाउँमा जाने कुरा गरिदिनु होला। सबै विद्यार्थी भाइ बहिनीहरूले कुरा बुझिदिनु होला। यति भन्दै अन्त्यमा फेरि पनि आज यस कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गरेर प्रदेश प्रमुख जसरी हामीलाई उत्साह दिन आउनु भएको छ गार्जियन रूपमा, म उहाँप्रति एकपटक नमन व्यक्त गर्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र सबै सुनिरहनु भएका कर्णालीवासी दाजुभाइ दिदीबहिनीहरू, मेरा पदाधिकारी सबैप्रति म धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार। हार्दिक धन्यवाद आदरणीय उपकुलपतिज्यू र आजको यस कार्यक्रमका विशिष्ट अतिथिज्यू। आफ्नो महत्त्वपूर्ण भनाइ र समग्र विश्वविद्यालयको वर्तमान अवस्था र भावी योजनाको बारेमा आफ्नो भनाइ राखिदिनु भएकोमा र अबको क्रममा म आजको यस वार्षिकोत्सव समारोहका प्रमुख अतिथि कर्णाली प्रदेशका माननीय
गोविन्द प्रसाद कलौनी प्रदेश प्रमुखज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। मध्यपश्चिम विश्वविद्यालयको 11औं वार्षिकोत्सवको अवसरमा कोभिड-19 महामारीको कारण अनलाइन माध्यमबाट आयोजना गरिएको यस भव्य कार्यक्रमका अध्यक्ष, मध्यपश्चिम विश्वविद्यालयका रजिस्ट्रार, कार्यक्रमका विशिष्ट अतिथि, मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति, कार्यक्रमका विशेष अतिथि, मध्यपश्चिम विश्वविद्यालय सेवा आयोगका अध्यक्ष र विशेष अतिथि, मध्यपश्चिम विश्वविद्यालय सेवा आयोगका सदस्य, आमन्त्रित जनप्रतिनिधिहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, विश्वविद्यालयका विभिन्न संकायका डिनहरू, कार्यकारी निर्देशकहरू, परीक्षा व्यवस्थापन कार्यालयका प्रमुख, सहायक डिनहरू, सहपरीक्षा नियन्त्रक, क्याम्पस प्रमुखहरू, डाइरेक्टर, सहायक क्याम्पस प्रमुखहरू, विभागीय प्रमुखहरू एवं विश्वविद्यालयका सम्पूर्ण पदाधिकारीहरू, प्राध्यापक, कर्मचारी, विद्यार्थी, सञ्चारकर्मीहरू, नागरिक समाज एवं विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने विद्वान महानुभावहरू र सम्पूर्ण सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम म उच्च शिक्षाको माध्यमबाट देशको समग्र विकासमा सबै क्षेत्र र वर्गका जनतालाई समान अवसर प्रदान गर्ने नेपाल सरकारको विश्वविद्यालय स्थापनाको योजना तथा यस क्षेत्रका जनताको चाहना र सक्रियताको परिणामस्वरूप स्थापना भएको यस मध्यपश्चिम विश्वविद्यालयले आफ्नो स्थापनाको 11 वर्षको यात्रा कुशलतापूर्वक सम्पन्न गरेकोमा सम्बद्ध सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यस विश्वविद्यालयले कर्णाली प्रदेशको उच्च शिक्षाको एक अग्रणी संस्थाको रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा अध्ययन, अध्यापन र अनुसन्धानको एक उत्कृष्ट शैक्षिक केन्द्रको रूपमा पहिचान बनाउन सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। आजको यस सुखद अवसरमा विश्वविद्यालय स्थापनाको परिकल्पना, सङ्घर्ष, सहयोग र सुसञ्चालन सहित आजको अवस्थामा ल्याइ पुर्याउन भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण क्षेत्र, तह र तबकाका नेतृत्ववर्ग लगायत सम्पूर्ण अभियन्ता, चन्दादाता एवं अभियानमा संलग्न सरोकारवाला सबैको योगदानप्रति उच्च सम्मान व्यक्त गर्दछु। आगामी दिनमा यस विश्वविद्यालयलाई अझै तीव्र गतिमा शैक्षिक उत्कृष्टताको गन्तव्यतर्फको सफल यात्रामा निरन्तर गतिशील बनाइराख्न विश्वविद्यालयको हालको नेतृत्व, सम्पूर्ण विश्वविद्यालय परिवार र सरोकारवाला सबैलाई ऊर्जा प्राप्त भइरहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा र समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको प्रादेशिक दीर्घकालीन सोच हासिल गर्नको लागि उपयुक्त ज्ञान, सिप, दक्षता र इच्छाशक्ति भएका योग्य जनशक्ति उत्पादनमा मध्यपश्चिम विश्वविद्यालयका कार्यक्रम र गतिविधिहरू केन्द्रित हुनु आवश्यक छ। कर्णाली प्रदेशमा उपलब्ध प्राकृतिक स्रोत साधनहरू, जल, जङ्गल, जमिन, जडीबुटी
र जैविक विविधता जस्ता 5 जलाई प्रयोग र परिचालन गर्न सक्ने जनशक्ति उत्पादन गर्दै अध्ययन, अध्यापन र अनुसन्धान मार्फत विकास र समृद्धिको यात्रा तय गर्न सकिन्छ। यसको लागि मध्यपश्चिम विश्वविद्यालयले आफ्ना कार्यक्रमहरू निर्माण गरी समसामयिक रूपमा परिमार्जन गर्दै अध्ययन, अध्यापन र अनुसन्धानलाई यसतर्फ केन्द्रित गरेर यो कार्यभारलाई परिपूर्ति गर्नतर्फ भूमिका निर्वाह गर्नेमा विश्वास लिएको छु। प्राकृतिक स्रोतमा मात्रै नभई हाम्रो देश, हाम्रो प्रदेश प्राचीन एवं मौलिक संस्कृति, सभ्यता, भाषा, साहित्य लगायत ज्ञान, सिप र कला जस्ता विविध पक्षमा पनि अत्यन्तै सम्पन्न छ। यस क्षेत्रमा रहेका यस्ता अनेकन सम्भावना र लुकेर रहेका वैभवहरूलाई खोज, अन्वेषण र अनुसन्धानका माध्यमबाट प्रयोग गर्न सके नुन सिरानीमा राखेर नुनको अभावमा तडपिरहेका हालका कर्णालीवासीलाई समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको पहिचान बनाउन धेरै समय कुर्नुपर्ने छैन। यसको लागि पनि योग्य र दक्ष जनशक्ति आवश्यक छ। 12औं वर्षमा प्रवेश गर्दै गरेको यस क्षेत्रको उच्च शिक्षाको केन्द्र मध्यपश्चिम विश्वविद्यालयको नेतृत्वलाई यसतर्फ आफ्ना कार्यक्रमहरू केन्द्रित गर्न ध्यानाकर्षण गराउन चाहन्छु। उच्च शिक्षा प्रणाली केवल कक्षा कोठाको शिक्षण सिकाइ मात्र होइन। यसले अध्ययन, अन्वेषण र अनुसन्धानका कार्यहरूलाई अघि बढाई नयाँ आविष्कार गर्न सक्नुपर्दछ। अनुसन्धानका माध्यमबाट ज्ञानको नयाँ क्षितिज उघार्नु र नवीनतम प्रविधिको खोज गर्नु नै उच्च शिक्षाको उद्देश्य हुनुपर्दछ। यस दिशातर्फ यो विश्वविद्यालयले विशेष पहल कदमी बढाई अनुसन्धानमा आधारित विकासको नयाँ मोडेल निर्माण गर्दै शैक्षिक प्राज्ञिक उत्कृष्टताको केन्द्र बन्ने अपेक्षा गरेको छु। विश्वविद्यालयहरूले आफ्ना कार्यक्रमहरूलाई राष्ट्रिय, अन्तर्राष्ट्रिय र स्थानीय सामाजिक आवश्यकतालाई मध्यनजर गर्दै तयार गर्ने, त्यसको प्रभावकारी कार्यान्वयन गर्ने र 21औं शताब्दीको विश्व बजारमा प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने विषयलाई गम्भीरतापूर्वक अघि बढाउन आवश्यक छ। आज हजारौं नेपाली विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि वर्षेनी विदेशिएका छन्। उच्च शिक्षामा हजारौं नेपाली विद्यार्थी र अरबौंको पुँजी विदेश पलायन हुनु सुखद विषय होइन। यस्तो परिप्रेक्ष्यमा हाम्रा विश्वविद्यालयहरूले गुणस्तरीय उच्च शिक्षा प्रदानमा प्रतिस्पर्धा गर्न सक्षम भई आफ्ना कार्यक्रमहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विस्तार गरी विश्व बजारमा आवश्यक जनशक्ति उत्पादन गर्न सक्नुपर्दछ। त्यसतर्फ आफ्ना नयाँ शैक्षिक संस्था, अनुसन्धान तथा विकास केन्द्र, शैक्षिक कार्यक्रमहरूलाई ल्याई प्रभावकारी कार्यान्वयन गर्नेतर्फ यस विद्यालय अघि बढेको कुरा थाहा पाउँदा मलाई खुसी लागेको छ। अन्तमा कोभिड-19 को विश्वव्यापी प्रभावका कारण समग्र विश्व लगायत नेपालले ठूलो क्षति बेहोर्नु परेको छ। यस्तो अवस्थामा समेत मध्यपश्चिम विश्वविद्यालयले अनलाइनका माध्यमबाट शैक्षिक तथा प्रशासनिक कार्यहरू सम्पन्न गर्दै महामारी विरुद्ध समेत
सक्रिय रूपमा योगदान गरिरहेको कामको म प्रशंसा गर्दछु। हाम्रा जनजीविका र दैनिकीहरू बदलिएका छन्। आजको यस कार्यक्रम मार्फत कोभिड-19 को कारणले ज्यान गुमाउनुभएका सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उपचाररत सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। विश्वविद्यालयको 11औं वार्षिकोत्सवको अवसरमा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरी शुभकामना व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा मध्यपश्चिम विश्वविद्यालयका कुलपति लगायत विश्वविद्यालय परिवारप्रति धन्यवाद प्रकट गर्दै विश्वविद्यालयको आगामी यात्रा सफलतापूर्वक लक्षित गन्तव्यतर्फ उन्मुख होस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद। हार्दिक धन्यवाद कर्णाली प्रदेशका प्रदेश प्रमुख माननीय गोविन्द प्रसाद कलौनीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ र शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु भएकोमा यहाँप्रति हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। र अब हामी कार्यक्रमको अन्तिम अवस्थामा चरणमा प्रवेश गरिरहेका छौँ र अब हामी कार्यक्रम समापनको लागि अगाडि बढिरहेका छौँ र यस कार्यक्रमको समग्र अध्यक्षता गरिराख्नुभएका यस मध्यपश्चिम विश्वविद्यालयका आदरणीय रजिस्ट्रार प्राध्यापक डाक्टर नारायण प्रसाद पौडेलज्यूलाई आफ्नो कार्यक्रम समापन मन्तव्य राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा उपस्थित भइदिनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र आमन्त्रित सम्पूर्णलाई म पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै मध्यपश्चिम विश्वविद्यालयको 11औं वार्षिकोत्सवको शुभकामना व्यक्त गर्दै म कार्यक्रम सञ्चालक पनि यहाँ मार्फत बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। उहाँले यहीँबाट बोल्नुहुन्छ, यो अनएबल डिसेबल गरिदिनुहोस् त यो के गरे माइक्रोफोनको। कुन आइडीमा छ सर? मेरो नन्द बहादुर सिंह मेरो मोबाइलमा छ। हस्, अनम्युट गर्न सकिन्छ सर? हजुर इको आउँछ सर, हजुरले म्युट गरिदिनु होला। उहाँले जोइन गरेको डिभाइसलाई अनम्युट गर्नु। ल उहाँ अब सुरु गर्नुहुन्छ, उहाँको ल ठिक छ। मध्यपश्चिम विश्वविद्यालयको 11औं वार्षिक उत्सव समारोह भर्चुअल प्रोग्राममा उपस्थित हुनुभई प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएका कर्णाली प्रदेशका प्रदेश प्रमुख ज्यू, यस समारोहमा विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुभएका मध्यपश्चिम विश्वविद्यालयका आदरणीय उपकुलपतिज्यू, विशेष अतिथिका रूपमा उपस्थित हुनुभएका सेवा आयोगका अध्यक्षज्यू तथा सेवा आयोगका सदस्यज्यू, विश्वविद्यालयका डिनज्यूहरू, कार्यकारी निर्देशकज्यूहरू, परीक्षा प्रमुखज्यू, सहायक डिनज्यूहरू, क्याम्पस प्रमुखज्यूहरू, सहायक क्याम्पस प्रमुखज्यूहरू, विभागीय प्रमुखज्यूहरू, प्राध्यापकज्यूहरू, कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, नागरिक समाज, पत्रकार तथा आम उपस्थित महानुभावहरूमा सबैमा म हार्दिक नमस्कार प्रस्तुत गर्न चाहन्छु। म प्राविधिक कारणले अलिकति क्षमा पनि माग्न चाहन्छु। प्राविधिक कारणले अब यो नेटको समस्याले गर्दाखेरि चाहिँ हुन त मैले दुईटा विकल्प प्रयोग गरेँ, दुवै विकल्पबाट चाहिँ समस्या आयो। 15-20 मिनट मेरो व्यक्तिगत कारणले गर्दाखेरि चाहिँ प्रोग्राममा अलिक कठिनाइ उत्पन्न भएको म क्षमा प्रार्थी पनि छु, क्षमा याचना गर्छु। र गर्दै विश्वविद्यालय आज 11औं वार्षिक उत्सव समारोह
यो भर्चुअल रूपमा हामी मनाइरहेका छौँ र आजको यो हाम्रो गरिमामय सभामा प्रदेश प्रमुखज्यूले आफ्नो गरिमामय उपस्थिति जनाई हामीलाई हौसला प्रदान गर्नुभएकोमा हामी सबै गौरवान्वित महसुस भएका छौँ। विश्वविद्यालय को अहिलेको अवस्थाको कुरा गर्दा अलिकति आर्थिक अवस्थाको कुरा अघि श्रीमान उपकुलपतिज्यूले पनि राखिसक्नु भएको छ। आर्थिक अवस्थामा विश्वविद्यालयले चालु वर्ष 78 मा चाहिँ विश्वविद्यालयले सञ्चालन खर्चतर्फ यो सेकेन्ड क्वार्टर दोस्रो चौमासिक सम्ममा यसले चाहिँ करिब 23 करोड रुपियाँ खर्च गरिसकेको र तेस्रो चौमासिक को हामी अब यो असार मसान्तमा यसको एक्ज्याक्ट रिपोर्ट पनि पेश गर्नेछौँ र करिब 15 करोड रुपियाँ अतिरिक्त तेस्रो चौमासिकमा खर्च हुने अनुमान आकलन गरिएको छ र यसरी गर्दा हामी करिब 38 करोड रुपियाँ बराबरको हाम्रो सञ्चालन खर्च हुने हामीले अनुमान गरेका छौँ। यसै गरी पुँजीगत खर्चतर्फ विश्वविद्यालयले चालु आर्थिक वर्षमा चाहिँ 15 करोड बराबरको खर्चको योजनाहरू तयार गरी यसका कार्यक्रमहरू सञ्चालन गरिरहेको र उक्त कार्यक्रम अन्तर्गत विभिन्न किसिमका पुँजीगत पूर्वाधारहरू निर्माण भइरहेको कुरा म सम्पूर्ण आम उपस्थित आदरणीय अतिथिज्यूदेखि लिएर सम्पूर्ण उपस्थित महानुभावहरूमा यो कुरा अनुरोध गर्न चाहन्छु। यसै गरी विश्वविद्यालयले आगामी आर्थिक वर्षमा आदरणीय उपकुलपतिजीले अघि पनि प्रश्न पारिसक्नु भएको छ। आर्थिक वर्षका लागि विश्वविद्यालय अनुदान आयोग मार्फत सञ्चालन खर्चतर्फ 27 करोड 48 लाख रुपियाँ र पुँजीगत खर्चतर्फ 25 करोड गरी 52 करोड 48 लाख बराबरको यो बजेट विनियोजन हामीलाई प्राप्त भएको छ। यसका अतिरिक्त पनि विश्वविद्यालयले विश्वविद्यालय अनुदान आयोगबाट उच्च शिक्षा सुधार परियोजना मार्फत र अन्य निकाय मार्फत पनि यसले अरू थप पुँजीगत पूर्वाधारका विकासका स्रोतहरू जुटाउने कुरामा म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र विश्वविद्यालयले आफ्नो पूर्वाधारको निर्माणका कुराहरू का कामहरू क्रमबद्ध रूपमा गरिरहेकै छ र आगामी वर्षमा यसले चाहिँ यसले अलिकति फड्को मार्ने मैले यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। अहिलेसम्म हामीले चाहिँ यो चालु आर्थिक वर्षमा, किनभने आदरणीय उपकुलपतिज्यू 1 वर्षदेखि विश्वविद्यालयमा कार्यरत हुनुहुन्छ र म रजिस्ट्रारको हैसियतले 7-8 महिनादेखि म कार्यरत छु, 8 महिनादेखि कार्यरत छु र यो चालु वर्षमा हामीले चाहिँ नियमित कार्यक्रमहरूलाई नै हामीले नियमितता प्रदान गर्यौँ र त्यसले एउटा लेभलको पूर्वाधारको विकास भएको मैले यहाँ अनुरोध गर्न चाहन्छु। भने आगामी वर्षमा हामीले अब विश्वविद्यालयले कार्यकारी परिषदले करिब 15 देखि 20 वटा जति प्राथमिकता योजनाहरूको चयन गरी हामीले चाहिँ आगामी वर्षमा ठोस हामीले चाहिँ प्रगति हासिल गर्ने हाम्रो चाहिँ लक्ष्य रहेको यहाँहरूलाई म सबैलाई अनुरोध गर्न चाहन्छु। र यस क्रममा विश्वविद्यालयले भौतिक पूर्वाधारको मात्रै विकास गरेर हामी अगाडि बढ्न सक्दैनौँ। यसका लागि हामीलाई चाहिँ एकाडेमिक पूर्वाधारहरूको पनि आवश्यक पर्छ। एकाडेमिक पूर्वाधारको लागि विश्वविद्यालयले हामीले हालसालै पनि कार्यकालले निर्णय गरेर 25 जना पोस्ट डक्टरल र डक्टरल क्यान्डिडेटहरूलाई हामीले विभिन्न पदहरूमा आह्वान पनि गरेका छौँ, दरखास्त आह्वान गरेका छौँ। यसले पनि हाम्रो विश्वविद्यालयको आगामी वर्षको शैक्षिक गुणस्तरमा यसले निश्चित रूपमा एउटा चाहिँ कोसे ढुङ्गा साबित हुने विश्वास मैले लिएको छु। यसै गरी विश्वविद्यालयले विभिन्न खालका आफ्ना नियमित क्रियाकलाप सञ्चालन गरिरहेको छ। नियमित क्रियाकलाप सञ्चालन गर्ने क्रममा हामी सामु केही चुनौतीहरू पनि हामीले फेस गरिरहेका छौँ भने हामी सामु अवसरहरू पनि अगाडि आइ नै रहेका छन्। र चुनौतीहरूका कुरा गर्दा अघि पनि आदरणीय उपकुलपतिज्यूले प्रकाश पाइराख्नु भएको छ। चुनौतीको कुरा गर्दा अब यो हाम्रो पहिलो चुनौतीको रूपमा मैले देखिरहेको चाहिँ हामी फास्ट ट्र्याक भनेको चाहिँ एकदम छिटो अब हामीले परिणाम खोजिरहेका छौँ। हामी इफोर्ट लगाउन खोज्दैनौँ र परिणाम फास्ट तत्काल
खोज्छौँ र यसले गर्दाखेरि हाम्रो गुणस्तर शिक्षाको गुणस्तरमा चाहिँ अलिकति जुन गुणस्तर कायम हुनुपर्ने त्यो गुणस्तर कायम हुन सकिरहेको छैन त्यो हामी सबैले महसुस गरि नै रहेका छौँ। तसर्थ म आम विद्यार्थी समुदायमा र आम प्राध्यापक समुदायमा पनि म के आग्रह गर्न चाहन्छु भनेदेखि चाहिँ हामी विद्यार्थी वर्गहरूले पनि अत्यन्तै लगनका साथ मेहनतका साथ आफूले सम्पादन गर्नुपर्ने जिम्मेवारीहरू अध्ययन गर्नुपर्ने कुराहरू समय लगाएर अध्ययन गरौँ र त्यसको गुणस्तरीय कक्षाबाट चाहिँ लर्निङ गर्ने कुरा लर्न गरौँ र त्यसका लागि विश्वविद्यालयले तोकेको परीक्षाका मापदण्डहरू पुरा गर्दै परीक्षाहरूमा चाहिँ सहभागी बनौँ र विश्वविद्यालयले पनि त्यो आफ्नो नियमअनुसार यसले आफ्नो चाहिँ टाइममै नतिजा प्रकाशन गर्ने कुरा यसले आफ्नो नियमअनुसार गर्ने छ र एकाडेमिक क्यालेन्डर अनुसार सम्पादन गर्ने कुरा म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय प्राध्यापकज्यूहरूले पनि यो आफ्नो जिम्मेवारीलाई बोध गर्दै आफूले सम्पादन गर्नुपर्ने क्रियाकलापहरूलाई अत्यन्त जिम्मेवारीका साथ क्लास रुममा निर्वाह गर्नुपर्ने भूमिका अत्यन्त जिम्मेवारीका साथ निर्वाह गरौँ र विद्यार्थीहरूले एक्सपेक्ट गरेको गुणस्तरीय शिक्षामा चाहिँ उनीहरूको पहुँच कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा यहाँहरूले चाहिँ अहोरात्र यसमा चाहिँ लाग्नुहुनेछ भन्ने खालको कुरा म यहाँहरूलाई चाहिँ हार्दिक आह्वान गर्न चाहन्छु। र यसै गरी हाम्रो कर्मचारी साथीहरूले पनि आफूले निर्वाह गर्नुपर्ने भूमिका र आफ्नो दायित्व कर्तव्यबोधलाई चाहिँ आत्मसात गर्दै आफूले निर्वाह गर्नुपर्ने दायित्व र भूमिका चाहिँ समय सापेक्ष रूपमा यो चाहिँ निर्धारित समय सीमाभित्रै आफ्ना कर्तव्यहरू यहाँले निर्वाह गर्नुहुनेछ र त्यसले गर्दा हामी समग्र प्रगति यसको शैक्षिक प्रगति भौतिक प्रगति र प्रशासनिक प्रगतिमा हामी अगाडि बढ्ने कुरा म यहाँ सबै समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। र अब धेरै कुरा आइसकेका छन्, मैले धेरै कुरा यहाँ दोहोऱ्याउन पनि चाहदिनँ र मैले अलिकति केही कुराहरू चाहिँ विश्वविद्यालयले यो इनोभेसनको कुराहरू यो चाहे प्राविधिक इनोभेसन होस् चाहे यो चाहिँ हाम्रो सामाजिक इनोभेसन होस्, यी जम्मै इनोभेसनहरू नवप्रवर्तन गर्ने कुरा विश्वविद्यालयको जिम्मेवारी कुरा हुन्छ। हामी विभिन्न रिइन्जिनियरिङ र इन्जिनियरिङ मार्फत हामीले चाहिँ हाम्रा विभिन्न फ्याकल्टीका प्रोग्रामहरूलाई इनोभेट गर्दै अगाडि बढ्ने कुरा हामी अगाडि बढ्नेछौँ र बढी पनि रहेका छौँ भन्ने कुरा यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरेर हाम्रो करिकुलममा भइरहेका अहिलेका कमी कमजोरीहरूलाई सुधार्दै हामीले आगामी आर्थिक वर्षदेखि शैक्षिक वर्षदेखि चाहिँ हाम्रा करिकुलमलाई अत्यन्तै राष्ट्रिय व अन्तर्राष्ट्रिय स्तरको करिकुलमका रूपमा हामीले चाहिँ यो विकास गर्ने हाम्रो योजना पनि रहेको छ र यो उक्त योजना बमोजिम हामीले करिकुलमलाई अत्यन्तै व्यवहारिक गराउने र अत्यन्तै अन्तर्राष्ट्रिय स्तरको करिकुलम र राष्ट्रिय स्तरका चाहिँ कन्सेप्टहरू दिँदै व्यवहारिक कुरालाई बढी जोड दिएर हामीले त्यो खालको चाहिँ पाठ्यक्रम हामीले निर्माण गरेर हाम्रा विद्यार्थीहरूलाई व्यवहारिक समस्या समाधान गर्ने क्षमता विकास गर्ने कुरामा हामी लाग्नेछौँ भन्ने खालको कुरा पनि म यहाँ सबै समक्ष अनुरोध गर्न चाहन्छु। त्यसै गरेर विश्वविद्यालयले अब अलिकति हामीले जे महसुस गरिरहेका छौँ अलिक वर्किङ कल्चर र वर्क इथिक्सको अलिकति हाम्रो चाहिँ समस्या देखिरहेको छ। यो काममा एभोइड गरिदिने, काममा म भोलि गर्ला भने पर्सि गर्ला भन्ने खालको जुन खालको कल्चर छ त्यसले गर्दा हामीले अपेक्षित प्रगति गर्न सकिरहेका छैनौँ। यसका लागि पनि म सबै आम प्राध्यापक साथीहरू आम कर्मचारी साथीहरूमा म के हार्दिक आग्रह गर्न चाहन्छु भनेदेखि चाहिँ यो डेडलाइनभित्र हामीले चाहिँ आफ्नो प्रगतिलाई चाहिँ यो सम्पादन गर्ने काम गरौँ, जिम्मेवारी सम्पादन गर्ने काम गरौँ। गरियो भने निश्चित रूपमा विश्वविद्यालयले आफूले अपेक्षा गरेको चाहिँ समयअनुसार यसले प्रगति गर्न सकिन्छ भन्ने कुरा म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अब अर्को कुरा भनेको चाहिँ हामी सबैले यो भ्यालु टु द वर्क र भ्यालु टु द टाइमली आउटकम यो चाहिँ हामीले समयमा चाहिँ समय सापेक्ष कार्य र त्यसको आउटकमलाई हामीले मूल्य दिनुपर्ने र अलिकति भ्यालु दिनुपर्ने कुरा छ। यो कुरालाई हामी सबैले जोड दिनेछौँ र त्यसै गरेर हामीले चाहिँ प्रोफेसनल एक्सेलेन्सलाई इन्सपायर गर्ने कुरा हामी अगाडि लाग्नुपर्छ र लागिरहनेछौँ र हाम्रा सम्पूर्ण विद्यार्थीहरू र हाम्रा सम्पूर्ण प्राध्यापक र हाम्रा सम्पूर्ण कर्मचारी साथीहरूमा चाहिँ म चाहिँ प्रोफेसनल एक्सेलेन्स पेसागत यो चाहिँ दक्षतालाई अगाडि बढाउन म हार्दिक आग्रह पनि गर्न चाहन्छु। त्यसै गरेर यो हामीले क्वालिटी एक्सेलेन्स गर्ने कुरामा क्वालिटी एजुकेसन र एजुकेसनल एक्सेलेन्स गर्ने कुरामा पनि हामी सबै प्राध्यापक
पदाधिकारीहरू र कर्मचारी साथीहरू हामी एक साथसाथै विद्यार्थी भाइ बहिनीहरू पनि हामी एक ढिका भएर लाग्यो भने निश्चित रूपमा यी कुरा प्राप्त गर्न सकिन्छ। त्यसै गरेर हामीले बेला बेलामा विभिन्न खालका चाहिँ यो चाहिँ कन्फ्लिक्टहरू पनि हामीले फेस गर्दै आइरहेका छौँ। हामी विगत 1 वर्षदेखि यो मैले पनि महसुस गरिरहेको छु। विद्यार्थीहरू र प्राध्यापकहरू विभिन्न यो चाहिँ हामी अब क्षेत्रबाट बेला बखत विभिन्न खालका असन्तुष्टिहरू पनि देखिरहेका छन् र त्यसको हामीले त्यो खालको चाहिँ कन्फ्लिक्ट पनि हामी फेस गरिरहेका छौँ। त्यसले गर्दा हामीले चाहिँ सम्पादन गर्नुपर्ने कामहरू टाइममा सम्पादन गर्न सकिएको छैन। अब आगामी दिनमा हामी चाहिँ एक ढिक्का भएर एक खालको कोहेसनका साथ हामी अगाडि बढ्यौँ भने निश्चित रूपमा पनि हामीले चाहिँ चाहेका कामहरू चाहिँ हामीले निर्धारण गरेका योजनाहरू समय सापेक्ष योजनाहरू हामीले बेलीमा प्राप्त गर्न सकिन्छ भन्ने खालको कुरा म यहाँहरू सबै समक्ष हार्दिक आग्रह गर्न चाहन्छु। र यति भन्दै मैले चाहिँ अन्तमा आजको कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण समय दिएर कार्यक्रमको शोभा बढाइदिनु हुने माननीय कर्णाली प्रदेशका माननीय प्रदेश प्रमुखज्यूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरेर आदरणीय उपकुलपतिज्यू, सेवा आयोगका अध्यक्ष तथा सदस्यज्यूहरू लगायत सम्पूर्ण हाम्रो पदाधिकारीज्यूहरूप्रति हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी आजको कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म सम्पूर्ण प्राध्यापक, कर्मचारी साथीहरू तथा विद्यार्थी भाइ बहिनीहरू पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी आजको कार्यक्रम सञ्चालक हाम्रो पञ्चदेव भट्टज्यूलाई पनि म हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम अत्यन्तै सफल भएको कुरा यहाँहरू समक्ष प्रकट गर्दै म आजको कार्यक्रम यहीँ समापन भएको कुरा घोषणा गर्छु र यहाँहरू सबैलाई हार्दिक धन्यवाद तथा नमस्कार सहित म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। प्रदेश प्रमुखज्यूलाई फेरि पनि म कृतज्ञता ज्ञापन गर्छु यहाँको उपस्थितिप्रति। हामी सबै उत्साहित भएका छौँ र धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, नमस्कार। सबैलाई धन्यवाद। सबै उपस्थित सबैजना सभाका अध्यक्ष, सदस्य लगायत सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। सबैको शुभ होस्।